जस्तो मैले सुरुमा 1 लिएर गरेँ, मैले चाहिँ क्यालकुलेटरबाट नगरिकन गरेँ, सल्भ नगरिकन हैन। अनि त्यसपछि त्यसमा सर रुट त आयो तर नमिल्ने खालको आयो क्या सर, त्यही भएर। तपाईले रुटलाई नै गेस गर्नुभयो हैन? हजुर, रुटलाई नै गेस गरेछु सर मैले। ए रुटलाई नै गेस गरेपछि त फर्स्टमै आन्सर आउनु पर्ने हैन? फर्स्ट स्टेपमै 0 आउनु पर्ने हैन? एफएक्स को भ्यालु फर्स्टमै आन्सर आउनु पर्ने तर आएन के। एफएक्स को भ्यालु 0 आउनु पर्ने हैन? त्यो तपाईको त्यो रुट लिँदा त हाम्रो एफएक्स 0 आउनु पर्ने। हाम्रो न्युटन ऱ्याप्सनमा के हुन्थ्यो त अहिले म यहाँ देखाउँछु है। मैले त्यो अलिकति नजाने हो कि भयो क्या सर। आज हामी यो भोलि हाम्रो रिभिजन हुन्छ है सर। हजुर, रुट नै लिँदा मिल्छ कि मिल्दैन? रुट नै लिएपछि त्यहाँ डाइरेक्ट फर्स्टमै आउनु पर्ने हो कि आन्सर। फर्स्ट स्टेपमै तपाईको 0 आउनु पर्ने। त्यही फर्स्टमै 0 आउनु पर्ने है। फर्स्टमै 0 आउनु पर्ने। त्यो आएन क्या सर, त्यही भएर। जस्तो के क्वेशन के थियो रे? x³ + x² - 3x + 1। x² + 3x - 1 = 0 हैन? यस्तै हैन? अब न्युटन ऱ्याप्सनमा हामीले के गर्थ्यौं? फर्स्टमा एउटा गेस गर्थ्यौं हैन? एउटा गेस गर्थ्यौं सर हैन? त्यसपछि नेक्स्ट पोइन्ट निकाल्न के गरिन्थ्यो? xn + 1 = xn - fxn / f(xn) हैन? यही हैन फर्मुला? हो सर। त्यसो मैले क्याल्कुलेटरमा गर्दा मिस्टेक भयो कि के हो के सर त्यो? त्यो मिस्टेक भयो कि? है जस्तो यहाँनिर 1 गेस गर्नुभयो भने पहिले यसको चाहिँ डेरिभेटिभ निकाल्नु भयो यसरी? सर। डेरिभेटिभ निकाल्दा कति आयो? एकचोटी अब क्याल्कुलेटरमा 3x² + 2x - 3 2x प्लस छ हैन? +3 प्लस 3x है? हो यहाँ नि मिस्टेक भयो होला है केही मिस्टेक भयो सर। ल नत्र सर हाम्रो 1 गर्दा पनि एक स्टेपमा गर्दा पनि हुन्छ सर। जस्तो 1 छ भने त्यो जस्तो 1 नै तपाईले डाइरेक्ट गेस गर्ने? हजुर सर। अब गेस गर्दा त थाहा त हुन्न हैन? तपाईले फर्स्टमा चेक गर्दा चाहिँ अब ठीक हुन्छ है हैन? जस्तो 1 राख्दै त यो 0 आइहाल्यो नि सिधै। 1 + 1 + 3 - 1 हैन? 0 आएन? हजुर सर। 1 + 0 त आएन त है? 3 × 1 3 1 × 1 त्यसको 1 माइनस हो सर। -3x। ए यो माइनस हो? हजुर सर। यो माइनस राख्दाखेरि त यो माइनस यो प्लस हो? यताको त्यो प्लस हो सर। अब डाइरेक्ट 1 राख्दाखेरि त यो सिधै यो सिधै भइहाल्यो नि 0 भइहाल्यो नि। जो रुटलाई नलिनु त्यसो है? ए रुटलाई नलिने हुन्छ सर। पहिला चाहिँ यसो थाहा भइहाल्छ नि रुट हो कि होइन भनेर थाहा भइहाल्छ नि है? हुन्छ सर। अनि सर 2010 को सर। हजुर। एकचोटि क्वेशन हेर्नु सर, त्यो क्यूब रुट 10 दिएको छ, त्यहाँ x दिएकै छैन के? 2010 को? हजुर। यो हैन? यो हैन? हैन सर, पछाडीको 2010 हैन त? यही न्युटन ऱ्याप्सनको यही हैन? सर अर्को पछाडी पनि छ सर यता यहाँ क्वेशन ब्याङ्कमा, त्यही भएर। ए कुन यो यसमा? ए क्वेशन ब्याङ्कमा छ? हजुर सर। ल त्यो भोलि चाहिँ रिभिजनको बेला त्यो सबै हेर गरौँला है। आज एउटा नयाँ टपिक पढौँ। x नै दिएको छैन के सर? क्वेशन के छ? Evaluate cube root 10 using Newton-Raphson method with initial value of x not equal to 2 भनेको छ क्या सर। त्यो क्यूब रुट x हुन पर्ने हो कि के हो भनेर मात्र हो। इभ्यालुएट के? इभ्यालुएट क्यूब रुट अफ 10 भनेको छ क्या सर। क्यूब रुट अफ 10? हजुर। बोर्डमा क्यूब रुट अफ 10 लेखेको छ? हैन सर, त्यो रुट अनि त्यसमा रुट 10 हैन सर, अनि त्यो रुटको चाहिँ अगाडि क्यूब क्या सर? अब
त्यो हेर्न पाएको त्यो क्वेसन हैन त्यो फोटो मलाई पठाइदिनु है उसमा तपाईकोमा पनि छ त सर क्वेशन छ त सर तपाईको अहिले भर्खर आएको थियो त मसँग यति हो कि क्वेसन भएको त्यही त्यसमै छ यही क्वेसन हैन यहाँ के छ इभ्यालुएट क्युब रुट अफ 10 युजिङ न्युटन ऱ्याप्सन मेथड विथ इनिशियल भ्यालु अफ कति x नट इनिशियल भ्यालु दिएको छ हैन हजुर त्यहाँ अब हामीलाई सल्भ गर्दा त हामीलाई x को भ्यालु चाहिने हो नि त सर त्यहाँ तपाईको क्वेशनमा त x नै छैन नि त इभ्यालुएट क्युब रुट अफ 10 युजिङ कि क्युब रुट अफ x हुनु पर्यो हो क्युब रुट अफ x हुनु पर्ने मिस्टेक रहेछ मिस्टेक हो यो क्वेशन कहिले काहीँ मिस्टेक आइदिन्छ के x चाहिँ भएन भने त हामीले के को भ्यालु फाइन्ड आउट गर्ने हैन फाइन्ड आउट गर्नै मिल्दैन त्यही सर हैन 10 को सट्टामा x हुनु पर्ने अनि के हुन्छ सर है कहिले काहीँ मिस्टेक आइदिन्छ कि पुरानो रहेछ हैन 2010 को रहेछ पहिला अलि इरर धेरै आउँथ्यो के x हुनु पर्ने है त्यहाँनिर है x गरेर अनि गर्नु ल आज चाहिँ हामीले अब यो टपिक हेरौँ भोलि हामीले सर सबै रिभिजन गर्छौँ है एकचोटि सर र अनि है आज यो टपिक भ्याउँ आज रेट अफ कन्भर्जेन्स भन्ने यो चाहिँ अब सधैँ आइरहने क्वेसन हो है यो हेर्नु त यहाँ प्रत्येकमा चाहिँ यो च्याप्टरबाट 10 मार्क्सको आउँछ हैन टोटल 10 मार्क्सको आउने 5 मार्क्सको चाहिँ न्युमेरिकल आउँछ हैन 5 मार्क्सको चाहिँ यो थ्योरी टाइपको यस्तो टाइपको क्वेसन आउँछ के जस्तो म यहाँ देखाउँछु है यो जस्तो 2019 मा हेर्नु त यस्तो 2019 मा एउटा चाहिँ न्युमेरिकल आछ हैन 5 मार्क्सको युज सेकेन्ड मेथड टु फाइन्ड द यस्तो रुट अफ 5 मार्क्सको चाहिँ यो आउँछ एउटा न्युमेरिकल अनि 5 मार्क्सको चाहिँ यस्तो आउँछ के कन्भर्जेन्स अफ बाइसेक्सन मेथड हैन या त कन्भर्जेन्स अफ न्युटन ऱ्याप्सन हैन तीनटैको कन्भर्जेन्स चाहिँ सोध्न सक्छ है यो चाहिँ लगभग धेरै जसो सोध्छ यो क्वेसन है प्रुभ गर्ने यो चाहिँ डेरिभेसन टाइपको क्वेसन हो हैन यसमा चाहिँ तपाईहरुले डेरिभेसन गर्नुपर्छ यसमा न्युमेरिकल हैन यो प्रुभ गर्नु पर्यो है बाइसेक्सनको कन्भर्जेन्स हैन न्युटन ऱ्याप्सनको कन्भर्जेन्स अनि सेकेन्ड मेथडको कन्भर्जेन्स है यो हामीले तीनटा मेथड पढ्यौं यिनीहरु सबैको चाहिँ कन्भर्जेन्स चाहिँ गर्नु पर्यो र आज हामीले यो तीनटैको कन्भर्जेन्स गर्छौं अनि हाम्रो आजको क्लास सकिन्छ है ल अनि आजको क्लास गर्दाखेरि हामीले अब डाइरेक्ट यो यसरी पढेर मात्र अब यतिकै यो डेरिभेसन यतिकै बुझिन्न है त्यसैले के गर्नु भन्दाखेरि पेन र कपी चाहिँ अगाडि राख्नु हैन हामीले आफै सँगसँगै प्र्याक्टिस गरेर गर्छौं के एकचोटी गरिसकेपछि अनि एक्जाममा पनि प्र्याक्टिस हुन्छ त्यसरी बुझिन्छ के हैन यतिकै हेर्यो भने चाहिँ यो ठीक छ जस्तो लाग्छ तर हामीले गर्दाखेरि चाहिँ त्यो मिस्टेक भइरा हुन्छ के हाम्रो मिस्टेक क्याल्कुलेसनमा है त्यसैले अब सँगसँगै लेखेर अनि गरौँ है ल सबैले कपी र पेन अगाडि राख्नु हैन अनि हामीले आज सबै यो रेट अफ कन्भर्जेन्स अफ बाइसेक्सन मेथड गर्छौं एउटा अर्को रेट अफ कन्भर्जेन्स अफ न्युटन ऱ्याप्सन गर्छौं अर्को चाहिँ सेकेन्ड मेथडको रेट अफ कन्भर्जेन्स है तीनटैको आज रेट अफ कन्भर्जेन्स मात्र गर्छौं है अनि यो चाहिँ एक्जाममा लगभग यो तीनटाबाट एउटा क्वेसन लगभग सधैँ आउने क्वेसन हो के है 5 मार्क्समा सधैँ आउँछ अनि यो बाइसेक्सन मेथडको चाहिँ अलि छोटो छ हैन न्युटन ऱ्याप्सनको अलि त्योभन्दा अलि लेन्दी छ सेकेन्डको चाहिँ अलि लामो छ है त्यसैले हामी चाहिँ अब फर्स्ट बाइसेक्सन मेथडबाट चाहिँ स्टार्ट गरौँ है अब लेख्दै गरौँ है लेख्दै गरेपछि बुझिन्छ भने अनि एक्जाममा चाहिँ बिर्सिन्न के नत्र भने बिर्सिन्छ स्टेपहरु है यसमा चाहिँ अलिकति म्याथमेटिकल कन्सेप्ट चाहिँ आउनुपर्छ है एक दुईवटा अनि एकचोटि प्र्याक्टिस गर्यो भने यो सकिन्छ के यो अहिले हामीले गर्दै हामीले यो एक्जामको लागि तयारी भइहाल्छ है ल अब स्टार्ट गर्छु है ल आज हाम्रो भनेको अब रेट अफ कन्भर्जेन्स भनेको है रेट अफ कन्भर्जेन्स हामीले चाहिँ अहिलेसम्म तीनटा मेथडहरु पढ्यौं हैन न्युमेरिकल मेथड हैन एउटा बाइसेक्सन मेथड पढ्यौं अर्को न्युटन ऱ्याप्सन मेथड पढ्यौं अर्को सेकेन्ड मेथड है अब यो तीनटैको चाहिँ आज चाहिँ हामी रेट अफ कन्भर्जेन्स चाहिँ निकाल्छौं है अब रेट अफ कन्भर्जेन्स भनेको के हो भन्दाखेरि ल पहिला म भन्छु अनि सर अनि यो लेख्नु होला है यो अब धेरै लामो लेख्नु पर्दैन यो चाहिँ सबैमा लेख्नु पर्छ यो अब है ल पहिला रेट अफ कन्भर्जेन्स भनेको के हो बुझ्नु है रेट अफ कन्भर्जेन्स के हो भन्दाखेरि रेट अफ कन्भर्जेन्स इज द प्रोपोर्सनालिटी रिलेसनशिप बिट्विन नेक्स्ट एरर एन्ड द प्रिभियस एरर इन द इटरेसन भनेको एउटा इटरेसन हामीले अस्ति हिसाब गर्दाखेरि हाम्रो चाहिँ इटरेसनहरु आएको हैन जस्तो इटरेसन 1 मा एउटा हामीले गर्थ्यौं यहाँ एरर निकाल्न मिल्थ्यो हैन हामीले b - a गरेर अस्ति हामीले एब्सोल्युट एरर पनि निकाल्यो हैन अब सेकेन्ड इटरेसनमा अर्को एरर आउँथ्यो हैन यहाँ एरर एउटा आउँथ्यो हैन जस्तो यहाँ एरर 2 आउँथ्यो यहाँ 3 हैन एरर चाहिँ निकाल्न मिल्थ्यो हैन अस्ति हाम्रो इटरेसनहरुमा हैन लास्टमा अस्ति एउटा यस्तो टाइपको गरेको थियौं हैन लास्टमा त्यो एरर चाहिँ यो भन्दा कम भयो भने हामीले स्टप गर्ने टाइपको गरेको थियौं हैन प्रत्येक इटरेसनमा केही न केही एरर आएको हुन्छ है प्रत्येक इटरेसनमा हाम्रो के हुन्छ न्युमेरिकल मेथड गर्दाखेरि प्रत्येक इटरेसनमा हाम्रो थोरै चाहिँ एरर आएको हुन्छ यो 2 चाहिँ हुँदैन हैन एकदम थोरै हुन्छ तर मैले अहिले
बुझ्नको लागि एरर चाहिँ एकदम थोरै हुन्छ तर प्रत्येकमा चाहिँ हाम्रो राउन्ड अफ एरर चाहिँ भइरहेको हुन्छ हैन हामीले चाहिँ कति डिजिटहरु छोडेको हुन्छौं हैन त्यो त्यसले गर्दा चाहिँ हाम्रो एररहरु चाहिँ प्रत्येक इटरेसनमा अलिअलि भए पनि आइरहन्छ है अब भनेपछि यो हाम्रो इटरेसनमा जस्तो यो एरर भनेको एउटा एरर आउँछ हैन जस्तो यसलाई हामीले मानौं en भन्ने एउटा एरर मानौं है यो अर्को इटरेसनमा आएको एररलाई मानौं en + 1 मानौं है ल अब यो रेट अफ कन्भर्जेन्स भनेको के हो भन्दाखेरि यो en - 1 हैन नेक्स्ट इटरेसनको एरर र प्रिभियस इटरेसनको के रिलेसन छ भनेर पत्ता लगाउने हो के हामीले है इज द प्रोपोर्सनल रिलेसनशिप बिट्विन यिनीहरुको दुईटाको रिलेसनशिप कस्तो छ भनेर हामीले फाइन्ड आउट गर्ने हो यो चाहिँ यसलाई चाहिँ के भनिन्छ रेट अफ कन्भर्जेन्स भनेर भनिन्छ है जस्तो दैट इज भनेर मैले के लेखेछु en + 1 इज डाइरेक्टली प्रोपोर्सनल टु en को पावर k हैन हामीले यो k को भ्यालु चाहिँ फाइन्ड आउट गर्ने हो के अब है अब k को भ्यालु 1 छ भने हाम्रो कस्तो रिलेसनशिप रहेछ डाइरेक्ट लिनियर रिलेसनशिप रहेछ हैन y = mx जस्तो रहेछ हैन यो यसलाई चाहिँ हटाएपछि हाम्रो एउटा कन्स्ट्यान्ट राख्न पाइन्छ हैन फिजिक्समा पनि गर्नु भयो यो चाहिँ प्रोपोर्सनालिटीलाई हटाएपछि हामीले एउटा कन्स्ट्यान्ट भ्यालु चाहिँ त्यसमा राख्न मिल्छ हैन a भनेको एउटा कन्स्ट्यान्ट हो है हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको यो k को भ्यालु हो हैन k को भ्यालु 1 छ भने हाम्रो लिनियर रिलेसनशिप हो हैन en + 1 = 1 छ भने कस्तो हुने भयो en + 1 = a en हैन यो भनेको y = mx जस्तो भयो के हैन y = mx जस्तो भनेपछि यो लिनियर रिलेसनशिप रहेछ हैन यो एरर जति हुन्छ पहिलाकोमा अहिले पनि हैन हामीले चाहिँ मेन एम भनेको अब यसमा हामीले रेट अफ कन्भर्जेन्समा यो k को भ्यालु चाहिँ फाइन्ड आउट गर्ने है हाम्रो प्रिभियस एरर र नेक्स्ट एरर बीचको चाहिँ यो नेक्स्ट एरर यो चाहिँ प्रिभियस एरर हैन यो दुईटाको बीचको चाहिँ रिलेसनशिपलाई के भन्छ रेट अफ कन्भर्जेन्स भनेर भनिन्छ है ल यो चाहिँ सर लेख्नु त यो डेफिनेसन चाहिँ लेख्नु है यति लेख्दा हुन्छ रेट अफ कन्भर्जेन्स भनेको के हो इट इज द रिलेसनशिप बिट्विन द नेक्स्ट एरर एन्ड प्रिभियस एरर इन द इटरेसन है इटरेसनमा नेक्स्ट एरर र त्यो भन्दा अगाडिको एरर बीचको चाहिँ रिलेसनशिपलाई प्रोपोर्सनालिटी रिलेसनशिपलाई के भन्छ रेट अफ कन्भर्जेन्स भन्छ है ल अनि यो चाहिँ लेख्नु है यो हामीले चाहिँ हाम्रो मेन भनेको अब हामीले हिसाब गर्दाखेरि हामीले चाहिँ यो इक्वेसनको आधारमा लेख्छौँ en + 1 = यसलाई हटाउँदाखेरि हामीले एउटा कन्स्ट्यान्ट राख्न मिल्यो हैन यो प्रोपोर्सनालिटी रिलेसनशिप अनि en + 1 भनेको के हो त नेक्स्ट एरर हो है यो अर्को नेक्स्ट एरर भनेको नेक्स्ट इटरेसनमा भएको यो चाहिँ प्रिभियस एरर हैन यो भनेको अगाडिको एरर यो भनेको त्यसपछि आउने इटरेसनको एरर है n + 1 भनेको नेक्स्ट एरर यो चाहिँ प्रिभियस एरर है प्रिभियस एरर र नेक्स्ट एरर बीचको प्रोपोर्सनालिटी रिलेसनशिपलाई के भन्छ हामीले रेट अफ कन्भर्जेन्स भनेर भनिन्छ है ल अब यो इक्वेसन चाहिँ डाइरेक्ट लेखेर यसलाई इक्वेसन 1 लेख्दा पनि हुन्छ है माथिमा यो भनेको हाम्रो मेन इक्वेसन हो र हाम्रो मेन एम के हुन्छ त यसमा हामीले k को भ्यालु चाहिँ फाइन्ड आउट गर्ने है k = what यो k को भ्यालु हामीले फाइन्ड आउट गरिसकेपछि हाम्रो सोलुसन आयो है अब हामीले सबैमा बाइसेक्सनमा पनि k को भ्यालु निकाल्छौं अनि सेकेन्डमा पनि k को भ्यालु निकाल्छौं अनि न्युटन र्याप्सनमा पनि हामीले k को भ्यालु चाहिँ निकाल्छौं है बेसिक जनरल फर्मुला चाहिँ रेट अफ कन्भर्जेन्सको यही हो यो en + 1 भनेको बुझ्नु भएन नेक्स्ट एरर भनेको एउटा एरर पछि अर्को इटरेसनको एरर हो यो चाहिँ त्यो भन्दा पहिलाको इटरेसनको एरर है दुईटा ल र यो लेख्नु भयो यो इक्वेसन लेख्नु है en + 1 = a en को पावर k हैन हामीले फाइन्ड आउट गर्नुपर्ने k = what है k को भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने है ल अब हाम्रो चाहिँ अब स्टार्ट हुन्छ है अब हामी बाइसेक्सन यो चाहिँ हाम्रो जनरल यसको डेफिनेसन थियो हैन यसलाई इक्वेसन 1 मान्दिनु है इक्वेसन 1 लेख्दिनु ल अब म बिस्तारै लेख्दै जान्छु अब तपाईहरुले पनि बिस्तारै लेख्दै जानु होला है अब डेरिभेसन गर्छौं यो बाइसेक्सनको चाहिँ छोटो छ सबभन्दा हैन त्यसपछि अलि लामो चाहिँ हाम्रो सेकेन्डको लामो छ न्युटन र्याप्सनको टिकको छ है यस सबभन्दा छोटो चाहिँ बाइसेक्सन मेथडको छ डेरिभेसन है ल यो चाहिँ जनरल कुरा हो यो लेख्नु है माथि यो यस के हो भनेर डेफिनेसन चाहिँ हामीले चाहिँ यो फर्मुला कसरी आयो भन्ने थाहा हुन्छ en + 1 = a en को पावर k है ल अब स्टार्ट गर्नु है अब हामीले चाहिँ रेट अफ कन्भर्जेन्स अफ बाइसेक्सन मेथड भन्ने टपिक चाहिँ अब राख्दा हुन्छ है यो चाहिँ अब जनरल टपिक भयो चाहिँ अब चाहिँ यो टपिक राख्नु है रेट अफ कन्भर्जेन्स अफ बाइसेक्सन मेथड है बाइसेक्सन मेथडको हामीले के निकाल्छौं रेट अफ कन्भर्जेन्स निकाल्छौं है भन्नुको मतलब k को भ्यालु चाहिँ फाइन्ड आउट गर्छौं है यो इक्वेसनमा हामीले k को भ्यालु फाइन्ड आउट गर्ने है अब मेन काम भनेको हाम्रो है ल टपिक लेख्नु त रेट अफ कन्भर्जेन्स अफ बाइसेक्सन मेथड भनेर लेख्नु ल अब स्टार्ट हुन्छ है हाम्रो सबै लेख्दै जानु है म बिस्तारै यहाँ लेख्छु ल म यहाँनिर यो फर्मुला लेख्छु en + 1 = a en
को पावर k यो भनेको इक्वेसन 1 है मेन इक्वेसन हाम्रो जेनरल इक्वेसन भनेको यही है ल अब यहाँ लेख्नु है इन बाइसेक्सन मेथडमा हाम्रो फर्मुला के हुन्छ बाइसेक्सन मेथड बाइसेक्सन मेथडको हामीले फर्मुला यहाँ लेख्नु पर्यो है ल हामीले हिसाब गर्दाखेरि अस्ति बाइसेक्सन मेथडमा हैन पहिला चाहिँ दुईटा भ्यालु हामीले गेस गरेको थियौं हैन x0 र x1 अब यो नेक्स्ट भ्यालु हामीले कसरी फाइन्ड आउट गरेको थियौं यो चाहिँ दुईटा गेस गरेको हैन नेक्स्ट भ्यालु हामीले कसरी पत्ता लगाएको थियौं भन्दाखेरि x मीन लिएर हैन x0 प्लस x1 डिवाइडेड बाइ 2 गरेर चाहिँ हाम्रो नेक्स्ट हाम्रो भ्यालु आएको थियो हैन अपडेट भएको थियो हैन ल अब यही फर्मुलालाई जेनरल रूपमा चाहिँ यहाँ लेख्ने है जेनरल लेख्दाखेरि हाम्रो यो n प्लस यो 2 भनेको नेक्स्ट पोइन्ट हैन भनेको हाम्रो कति लेख्नु पर्यो यहाँ x हाम्रो जेनरल फर्मुला कति हुनु भयो x n + 1 नेक्स्ट पोइन्ट कसरी निकालिन्थ्यो हामीले पहिलाको दुईटा पोइन्टलाई x n - 1 प्लस xn डिवाइडेड बाइ 2 हाम्रो जेनरल फर्मुला यही हैन यसै कुरालाई यो भनेको यो दुईटा भ्यालु यो दुईटा भनेको गेस गरेको पोइन्ट हो हाम्रो नेक्स्ट पोइन्ट भनेको यो हैन हामीले यो मिन लिएर चाहिँ निकालेको थियौं हैन यसलाई चाहिँ इक्वेसन यो 1 भइसक्यो यसलाई 2 लेख्दिनु ल यो फर्मुला कसरी आयो बुझ्नु भएन यो चाहिँ दुईटाको मिन लिएर हामीले यो अस्ति हिसाब गर्दाखेरि पनि यही फर्मुला हो हैन ल यो जेनरल फर्मुला चाहिँ यो बाइसेक्सनको है अब यो प्रोसेस यस्तै गरेपछि हाम्रो सबैमा चाहिँ यो काम लाग्छ यो प्रोसेस चाहिँ एउटै हुन्छ है प्रोसेस सबै मेथडमा त्यसैले यो प्रोसेस चाहिँ याद गर्नु फर्स्टमा हामीले फर्मुला लेख्नु पर्छ है त्यो मेथडको हामीले न्युटन ऱ्याप्सनमा पनि त्यही गर्छौं फर्मुला लेख्छौं है फर्स्टमा ल एउटा गरिसकेपछि अनि इजी हुन्छ यो चाहिँ जेनरल फर्मुला है अब ल अब यहाँनिर के लेख्नु अब एउटा लेट गर्नुपर्छ सपोज गर्नुपर्छ यो लेख्दै जानु है मैले गर्दै लेट एउटा इक्वेसन जस्तो fx = 0 एउटा हाम्रो इक्वेसन छ fx = 0 bn इक्वेसन एउटा इक्वेसन हाम्रो छ यो चाहिँ सपोज गरौँ है ल इक्वेसन छ हैन एउटा fx = 0 भन्ने एउटा कुनै हाम्रो इक्वेसन छ त्यसैगरी हामीले के गर्छौं अझ फेरि अर्को लेट गर्छौं है लेट यो इक्वेसनको रुट चाहिँ हाम्रो के छ त सपोज गरौँ लेट अल्फा भने अल्फा बी द एक्ज्याक्ट रूट अफ fx हैन fx = 0 यो fx = 0 यसको रुट चाहिँ के रहेछ त हाम्रो एक्ज्याक्ट रुट चाहिँ अल्फा छ हैन एक्ज्याक्ट रुट भनेको हाम्रो रियल रुट है ट्रु भ्यालु चाहिँ हाम्रो कति छ अल्फा भन्ने एउटा भ्यालु चाहिँ यसको चाहिँ रुट छ है यो चाहिँ सपोज गरौँ अब अर्को सपोज अब अरु के गरौँ भन्दाखेरि एन्ड xn डिफर है differ डिफर फ्रम अल्फा बाइ एन एरर यो भनेको म भन्छु है ल हामीले चाहिँ उ गर्नुपर्ने कन्सिडर गर्नुपर्ने यति हो एउटा इक्वेसन हाम्रो के छ एउटा इक्वेसन fx = 0 छ हामीले कन्सिडर गरौँ है र यो इक्वेसनको हाम्रो रुट कति छ एक्ज्याक्ट रुट हाम्रो अल्फा छ हैन अल्फा भन्ने एउटा कुनै भ्यालु है यो भ्यालुलाई चाहिँ हामीले अल्फा भनेर भनेको अल्फा भित्र त्यो इक्वेसनको हाम्रो रुट चाहिँ कति हो एक्ज्याक्ट रुट अल्फा हो है अल्फा हो एन्ड अब त्यो अल्फा र xn डिफर फ्रम अल्फा बाइ एरर en र हामीले चाहिँ एप्रोक्सिमेट गरेको हैन हामीले गेस गरेको भ्यालु चाहिँ xn हो हैन तर हाम्रो एक्ज्याक्ट रुट चाहिँ कति हो त अल्फा हो भनेपछि एरर कति हुन्छ त xn डिफर फ्रम अल्फा बाइ एरर हाम्रो एरर चाहिँ कति हुने भयो en अब हामीले के लेख्न सकिन्छ en = xn - अल्फा है यो कसरी लेख्न सकिन्छ भन्दाखेरि एकछिन हेर्नु है जस्तो हाम्रो यो इक्वेसन एउटा इक्वेसन दिएको छ हैन हाम्रो अस्ति हामीले हिसाबमा गर्यौं हैन जस्तो त्यो इक्वेसनको एक्ज्याक्ट रुट 2 हो भनेर हामीले पत्ता लगायौं हैन एक्ज्याक्ट रुट 2 हो अरे सपोज गरौँ है यो 2 लाई चाहिँ हामीले अल्फा जस्तो मानौँ है यो अल्फा भनेको हाम्रो एक्ज्याक्ट रुट हो हामीले कन्सिडर गर्दाखेरि त एउटा कुनै गर्थ्यौं हैन जस्तो हामीले 3 भनेर कन्सिडर गर्यौं हैन यो xn भनेको हामीले कन्सिडर गरेको भ्यालु हो के है एप्रोक्सिमेट भ्यालु भनेपछि हाम्रो एरर कसरी निकाल्थ्यौं त en = हामीले कन्सिडर गरेको भ्यालु माइनस हाम्रो त्यो एक्ज्याक्ट रुट गर्दाखेरि हाम्रो के आउँथ्यो एरर आउँथ्यो हैन यहाँ पनि त्यही गरेको है यो भनेको हामीले सपोज गरेको भ्यालु हो हैन यो भनेको त्यसको यो इक्वेसनको ट्रु भ्यालु है भनेपछि एरर कति हुने भयो त en = xn - अल्फा हैन हामीले अस्ति एरर निकाल्दाखेरि ट्रु भ्यालु माइनस एप्रोक्सिमेट भ्यालु भनेर भनेको थियो नि यो चाहिँ हामीले एप्रोक्सिमेट गरेको हैन यो चाहिँ ठुलो छ भने त यो अगाडि हुने भयो हैन एप्रोक्सिमेट गरेको अनि यो भनेको ट्रु भ्यालु है यो गर्दाखेरि के आउँछ हाम्रो एरर आउँछ
है एरर निकाल्न त आउँछ नि हैन एरर भनेको के हो त भन्दाखेरि एक्ज्याक्ट आउँछ ट्रुथ सर यो फर्मुला बुझ्नु भएन एरर भनेको हामीले सपोज गरेको भ्यालु xn हो यो एक्ज्याक्ट भ्यालु चाहिँ यो हो हैन त्यो दुईटालाई घटाइदिएपछि हाम्रो एरर आउँछ हैन त्यो इटरेसनको एरर आउँछ ल अब यसबाट हामीले डिराइभ गर्दाखेरि xn को भ्यालु निकालौँ है xn इक्वल्स टु कति हुने भयो त सर एरर हामीले पोजिटिभ नै लिने हो एररलाई चाहिँ पोजिटिभ यो नेगेटिभ लिँदा पनि हुन्छ तर डेरिभेसन गर्दाखेरि हामीलाई सजिलो हुन्छ के यो अल्फा यदि ठुलो छ भने त अल्फा माइनस xn हुन्थ्यो हैन डेरिभेसन गर्दाखेरि सजिलो होस् भनेर हामीले यो एप्रोक्सिमेट भ्यालु चाहिँ यो ठुलो चाहिँ कन्सिडर गरेको के है माइनस गर्दा पनि त्यो आउँछ हाम्रो आन्सर ल अब यो गर्दाखेरि कति हुने भयो त xn इक्वल्स टु कति हुने भयो यो अल्फा चाहिँ उता गयो हैन en प्लस अल्फा हैन ल xn इक्वल्स यो कसरी आयो भन्नु हैन यो भ्यालु चाहिँ अल्फा चाहिँ यता गएको हैन उता अर्को साइडमा प्लस को भनेको xn इक्वल्स टु en प्लस अल्फा हुने भयो en भनेको चाहिँ एरर हो है एउटा इटरेसनको एरर हो है यो भनेको ट्रु भ्यालु हो त्यो इक्वेसन xn इक्वल्स टु en प्लस अल्फा हैन अब हामीले के हाम्रो मेन एम के हो भन्दाखेरि यो इक्वेसनमा हामीले यसको भ्यालु र यसको भ्यालु निकाल्ने हो के पुट गर्ने हो भनेपछि यसको भ्यालु आइसक्यो हैन xn को भ्यालु आइसक्यो xn इक्वल्स टु en प्लस अल्फा आइसक्यो हैन अब xn माइनस 1 को चाहियो हैन xn माइनस 1 को भ्यालु कति होला त यसैमा जेनरलाइज गरौँ त n को ठाउँमा कति होला n माइनस 1 होला हैन n माइनस 1 प्लस अल्फा हैन के गाह्रो छैन हैन यही माथिको तरिकाले त्यस्तै यसलाई जेनरल गरेर हैन यहाँ n छ भने यहाँ n माइनस 1 n छ भने n भनेपछि n माइनस 1 को भ्यालु कति भयो यो चाहिँ n माइनस है अब हामीले यो दुईटा भ्यालु चाहिँ के गर्छौं त पुटिङ इन अब यो दुईटा भ्यालुलाई हामीले यो इक्वेसनमा चाहिँ पुट गरिदिन्छौँ है यो xn माइनस 1 को ठाउँमा चाहिँ यो राख्छौं xn को ठाउँमा चाहिँ हामीले यो राख्छौं है ल अब पुटिङ लेख्नु है अब यो यति लेख्न सक्नु भएन अब पुटिङ इन इक्वेसन 2 लेख्दिनु है यो लेख्नु पर्यो पुटिङ त्यो भ्यालुलाई कहाँ राख्ने त पुटिङ इन कुन इक्वेसनमा राख्ने यो 2 मा राख्ने है इक्वेसन 2 भनेपछि अब यहाँ कति हुने भयो त ल xn + 1 त यही हुने भयो हैन यो त सेम छ en - 1 प्लस अल्फा एकछिन रोक्नु नि ल यहाँनिर म यहाँ साइडमा चाहिँ लेखिदिन्छु है xn को कति थियो en प्लस अल्फा थियो हैन xn - 1 को कति थियो en - 1 प्लस अल्फा हैन यो प्लस को पनि लेख्दिनु है यसको ल xn + 1 को कति होला en + 1 प्लस अल्फा होला हैन ल तीनटैले चाहिँ एररको टर्ममा आयो हैन हाम्रो xn को पनि एररमा आयो यसको पनि एररको टर्ममा आयो एररको टर्ममा आयो ल अब यो तीनटै भ्यालुलाई यसमा पुट गर्दिनु यो इक्वेसनमा हाम्रो यो यसलाई चाहिँ जेनरल गरेर बनाएको है xn भनेको en + अल्फा हुन्छ भने xn - 1 भनेको कति होला त en - 1 प्लस अल्फा होला xn + 1 en + 1 प्लस अल्फा होला है ल अब यसमा पुट गर्दा कति भयो xn को भ्यालु कति हुन्छ यो राख्ने हैन en + 1 प्लस अल्फा हैन इक्वल्स टु को इक्वल्स टु अब पुट गर्दै जाने के en - 1 प्लस अल्फा हैन यो यसको भ्यालु राख्यौं अब यसको भ्यालु राखौं प्लस xn को भ्यालु कति छ en प्लस अल्फा हैन भ्यालु पुट मात्रै गरेको हो केही गरेको छैन 2 है यो n + 1 को भ्यालु चाहिँ यो हैन पुट गर्यौं en + 1 प्लस अल्फा भयो n - 1 को भ्यालु कति हो en - 1 प्लस अल्फा हो हैन xn को भ्यालु कति हो en प्लस अल्फा है त्यही भ्यालु चाहिँ पुट मात्रै गरेको हो केही पनि गरेन ल अब यहाँनिर हेर en + 1 अब यसलाई चाहिँ सिम्पल म्याथमेटिकल उलाउने है माथि कति हुन्छ त यहाँ 2 अल्फा प्लस 2 अल्फा होला हैन अल्फा र अल्फा गर्दा 2 अल्फा हुन्छ प्लस यो कति छ en - 1 अब कति होला en - 1 प्लस en हैन प्लस en है गर्दै जानु है अब म्याथमेटिकल अब यो त आइहाल्छ नि ल यहाँ कति भयो en + 1 प्लस अल्फा इक्वल्स टु अब यहाँनिर है यो 2 अल्फालाई 2 ले डिभाइड गरिदिउँ हैन अल्फा प्लस en - 1 प्लस en बाइ 2 हैन यो हुन्छ हैन यो 2 अल्फालाई 2 ले डिभाइड गर्यौं हैन अलग अलग गर्यौं के यसलाई चाहिँ 2 गर्यौं हैन अब यति भइसकेपछि अब यहाँ मेरो ठाउँ पुगेन हैन ल अब म माथि लेख्छु है यो यतिसम्म लेखिसक्नु भयो हैन खाली के मात्र गर्छौं भन्दाखेरि हामीले यो फर्मुलामा एररको टर्ममा लेख्यौ के त्यो नम्बरलाई हैन
त्यति मात्र हो गरेको, अरू केही पनि गरेन। यो गरेपछि अब यतिसम्म आयो होला नि, en + 1 प्लस अल्फा इक्वल्स टु अल्फा प्लस त्यहाँसम्म आइसकेपछि अब के गर्ने भन्दाखेरि हामीले जसरी हुन्छ हाम्रो एम चाहिँ के हो भन्दाखेरि यो तपाईले यो सोचेर चाहिँ हिसाब गरेर जानु है। हाम्रो जसरी हुन्छ हाम्रो एम भनेको यस्तो फर्ममा आउनु पर्यो, en + 1 इक्वल्स टु a या यस्तै फर्ममा आउनु पर्यो कि हाम्रो। यता चाहिँ en + 1 हुनु पर्यो हैन, यो साइडमा यतापट्टि चाहिँ हाम्रो यो चाहिँ कन्स्ट्यान्ट भ्यालु जति पनि हुन सक्छ हैन, अनि यता en हुनु पर्यो है। यस्तो फर्ममा जसरी पनि हामीले यो फर्ममा कन्भर्ट गर्ने कोसिस गर्ने हो के है। अब en + 1 यहाँ सधैँ छ, यो अल्फा र अल्फा काट्न पाइयो हैन, यो काट्यो है। ल यो काटेपछि हाम्रो कति भयो, en + 1 इक्वल्स टु en - 1 प्लस en डिभाइड बाइ 2 हैन। ल अब हामीले चाहिँ यो मेन एम भनेको हाम्रो यहाँ en मात्र राख्ने हो कि हाम्रो कोसिस भनेको हैन। भनेपछि हामीले en/2 चाहिँ कमन लिदियौँ है। यहाँ en + 1 इक्वल्स टु en/2 हामीले कमन लियौँ है। ल कमन लिएपछि यो कति होला त, यहाँनिर के हुन्छ, en - 1 बाइ en - 1/4 en। ल यस्तो हुन्छ कि हुँदैन चेक गर्नु त। यो मल्टिप्लाई गर्दा यो माथि आउँछ कि आउँछ हैन। en/2 कमन लिएको के है, आउँछ सर, आउँछ हैन। यसरी चाहिँ कमन किन लिएको भन्दाखेरि हामीले चाहिँ यस्तो फर्ममा हामीले कन्भर्ट गर्नुपर्ने छ कि हाम्रो एम भनेको यता en मात्र होस् भनेर खोजेछौँ कि है। भनेको यहाँ en मात्र भयो हैन। ल अब यहाँनिर हेर्नु, यो टर्मलाई हामीले के गर्न सकिन्छ, यो टर्म हेर्नु है, en - 1 भनेको एरर हो हैन, एउटा कुनै एरर हो, एउटा इटरेसनको एरर हो हैन। en भनेको पनि एउटा एरर हो हैन, कुनै एउटा अर्को इटरेसनको एरर हो। भनेपछि यो एरर भनेको एकदम सानो भ्यालु हुन्छ हैन, एकदम सानो हुन्छ। यो सानो भ्यालुलाई अझ एकदम सानो भ्यालुले मल्टिप्लाई डिभाइड गर्यो भने के हुन्छ त, यो भ्यालु एकदम सानो आउँछ के हैन। एरर त एकदम सानो हुन्छ पहिल्यै, अझ त्यो सानो भ्यालुलाई पनि एउटा कुनै अझ सानो भ्यालुले डिभाइड गर्दाखेरि हामीले एकदम सानो भ्यालु आउने भएर हामीले यसलाई चाहिँ नेग्लेक्ट गर्न मिल्छ के है। नेग्लेक्टिङ, अब यो भ्यालुलाई हामीले नेग्लेक्ट किन गर्छौँ भन्दाखेरि एकदम सानो भ्यालु आउँछ कि, एरर चाहिँ एकदम सानो हुन्छ हैन। अब 0 पोइन्ट कतिको हुन्छ हैन, त्यो डिभाइड फेरि सानो भ्यालुले डिभाइड गर्दाखेरि हाम्रो एकदम सानो भ्यालु आउने भएर हामीले यो टर्मलाई चाहिँ यसलाई चाहिँ के गर्न मिल्छ त, नेग्लेक्टिङ गर्न मिल्छ हैन। यो टर्मलाई नेग्लेक्टिङ द, यसलाई चाहिँ नेग्लेक्टिङ, अब यहाँ लेख्नु पर्यो है आफैले, नेग्लेक्टिङ en - 1 डिभाइड बाइ en लेख्नु है। ल नेग्लेक्टिङ NEGLIGHT, नेग्लेक्टिङ en - 1 बाइ en, किनभने बिकज इट इज सिन, यसलाई चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि सिन्स मिलाएर लेख्नु है, सिन्स en - 1 en - इज भेरी स्मल हैन, यो एकदम सानो छ, भेरी स्मल भ्यालु, एकदम सानो भ्यालु छ, नेग्लेक्टिङ इट है। ल यो एकदम सानो भ्यालु भएर हामीले वी क्यान नेग्लेक्ट इट हैन, यसलाई चाहिँ नेग्लेक्ट गर्न मिल्छ। ल अब त्यसलाई नेग्लेक्ट गरेपछि हाम्रो कति आउनु फाइनल्ली कति आउला त, en + 1 इक्वल्स टु en/2 आयो हैन। अब हाम्रो त्यो फर्ममा आयो हैन। ल अब यो यसलाई के भन्न मिल्यो, en + 1 इक्वल्स टु 1/2 भनेको त 0.5 हो हैन, भनेको en। ल यो फर्ममा आयो कि आएन, यसलाई चाहिँ इक्वेसन अब अघि 2 थियो हैन, यसलाई 3। ल अब यो कम्पेयरिङ गर्दाखेरि, ल कम्पेयरिङ इक्वेसन यो 1 थियो हैन, कम्पेयरिङ 1 and 2 वी गेट के को भ्यालु निकाल्ने हैन, हाम्रो एम कम्पेयरिङ 1 and 2 वी गेट k इक्वल्स टु 1 हैन। के को भ्यालु कति हुनुपर्छ, यहाँ माथि केही छैन भने 1 हुन्छ हैन। यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गर्दाखेरि हाम्रो कन्स्ट्यान्ट टर्म चाहिँ यो 0.5 आयो, हामीले कन्स्ट्यान्टसँग मतलब हुन्न, हामीलाई के को भ्यालु कति आयो भनेसँग मतलब हुन्छ है। के को भ्यालु कति आयो त, k इक्वल्स टु 1 है। अब k इक्वल्स टु 1 आएपछि के हुन्छ त, बाइसेक्सन इट इज लिनियरली कन्भर्जेन्ट भनेर भन्छ है। देयरफोर कति लेख्नु पर्यो, देयरफोर बाइसेक्सन मेथड इज लिनियरली कन्भर्जेन्ट है, आफै लेख्नु है, लिनियरली कन्भर्जेन्ट भनेर है। अब प्रुभ द्याट, तपाईँलाई यस्तो सोध्छ कि प्रुभ द्याट बाइसेक्सन मेथड इज लिनियरली कन्भर्जेन्ट भन्न सक्छ हैन, अथवा कन्भर्जेन्स अफ बाइसेक्सन मेथड इज लिनियर भन्न सक्छ है। लिनियर भनेको y इक्वल्स टु mx को फर्ममा आएन है, y इक्वल्स टु mx छ भने लिनियर हुन्छ हैन, भनेको पावरमा 1 छ भने हैन। हाम्रो चाहिँ k इक्वल्स टु 1 छ, त्यसैले
इट इज लिनियरली कन्भर्जेन्ट है। हामीले यतिसम्म निकाल्नु पर्यो, के को भ्यालु चाहिँ निकाल्नु पर्यो है। के इक्वल्स टु कति आयो त 1 आयो। र यहाँ मैले यो रफली भएको छ, तपाईहरुले त्यहाँ राम्रोसँग लेख्नु होला हैन कपीमा त। ल हामीले निकाल्ने भनेको अब यो प्रोसेस चाहिँ हामीले अब प्रत्येकमा चाहिँ युज गर्ने है। हामीले यही प्रोसेस फर्स्टमा फर्मुला लेख्ने, त्यो फर्मुला लेखिसकेपछि त्यो भ्यालुलाई चाहिँ एररको टर्ममा लेख्ने हैन। एररको टर्ममा लेखिसकेपछि अनि त्यसलाई चाहिँ यताउता डिराइभ गर्दाखेरि फाइनल्ली हामीले यो चाहिँ en+1 इक्वल्स टु यो फर्ममा चाहिँ आउनु पर्यो है फाइनल्ली है। k इक्वल्स टु 1 आयो हैन। हाम्रो k इक्वल्स टु 1 भएर हाम्रो के हुने भयो, बाइसेक्सन मेथड इज लिनियरली कन्भर्जेन्ट अथवा बाइसेक्सन मेथड हैज लिनियर कन्भर्जेन्स भनेर भन्न पायो है। k इक्वल्स टु 1 छ भने लिनियर कन्भर्जेन्स हुन्छ, k इक्वल्स टु 2 छ भने हाम्रो क्वाड्रेटिक कन्भर्जेन्स हुन्छ है। y इक्वल्स टु mx स्क्वायर हुन्छ नि त हैन, त्यो भनेको क्वाड्रेटिक हुन्छ। हाम्रो अब न्युटन रेफ्सनमा हाम्रो k इक्वल्स टु 2 आउँछ है। अहिले कसरी आउँछ हेरौँ। ल यो तपाईहरुले राम्रोसँग लेख्नु भयो हैन कपीमा त, मेरो यहाँ अलि ठाउँ नपुगेर यहाँ रफली भएको छ हैन। अब हामीले त्यही स्टेपहरु यसमा फलो गर्छौं अब न्युटन रेफ्सनमा है। एक्जाममा चाहिँ यो यस्तो क्वेशन आयो भने त्यो लेख्नु होला है। जस्तो यहाँ देखाउँछु म। ल हेर्नु, प्रुभ दैट द कन्भर्जेन्स अफ बाइसेक्सन मेथड इज लिनियर भनेको छ हैन। लिनियर भन्नुको मतलब k को भ्यालु हाम्रो 1 आउनु पर्यो है। यसरी आउँछ क्वेशन। प्रुभ दैट कन्भर्जेन्स अफ बाइसेक्सन मेथड इज लिनियर भनेपछि त्यो डेरिभेसन गर्ने k इक्वल्स टु 1 आउँछ अनि देयरफोर द कन्भर्जेन्स अफ बाइसेक्सन मेथड इज लिनियर भनेर भन्दिने है। k इक्वल्स टु 1 भएर हाम्रो चाहिँ के भयो त, बाइसेक्सन मेथडको कन्भर्जेन्स लिनियर भयो भनेर भन्ने है। ल अब हामीले बाइसेक्सन मेथड पछि अब हामीले गर्छौं अब न्युटन रेफ्सनको है। न्युटन रेफ्सनको अलि यो भन्दा अलि लेन्दी छ, तर त्यस्तो गाह्रो चाहिँ छैन है। प्रोसेस चाहिँ यही हो, सेम यही छ प्रोसेस, तर अलिकति लेन्दी छ। ल यो न्युटन रेफ्सन गर्नुभन्दा पहिला तपाईहरुलाई यो दुईटा फर्मुला चाहिँ आउनु पर्ने हुन्छ है। यो म्याथमा पढिसकेको फर्मुला हो, तर एकचोटि यो रिकल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ टेलर सिरिज भन्ने हुन्छ हैन। यो फर्मुला हाम्रो कुनै एउटा साइडमा लेख्नु है। ल टेलर सिरिजको फर्मुला चाहिँ एउटा चाहिन्छ हामीलाई, TYLR टेलर सिरिज। पछि डिराइभ गर्दाखेरि यो लाउनु पर्ने हुन्छ के, त्यसैले पहिले म यहाँ भनिदिन्छु है। टेलर सिरिज भनेको के हुन्छ त, f म्याथमा पढ्नु भएको होला x प्लस अल्फा इक्वल्स टु कति हुन्छ सर। टेलर सिरिज भन्ने fx प्लस अल्फा भने आएपछि x अल्फा प्लस x इन्टु f ड्यास अल्फा प्लस x स्क्वायर बाइ 2 फ्याक्टोरियल अनि f डबल ड्यास अल्फा प्लस अब यसरी जान्छ है। ल यो कुनै साइडमा लेख्दा हुन्छ यो टेलर सिरिज। यो किन हामीले गर्यौं भन्दाखेरि यो पछि हाम्रो डेरिभेसन गर्दाखेरि कुनै ठाउँमा हामीले यो फर्मुला लगाएर यसलाई चाहिँ एक्सटेन्ड गर्नुपर्ने हुन्छ के। यस्तो फर्ममा आएपछि हामीले हाम्रो कुनै ठाउँमा यस्तो आयो भने हामीले त्यसलाई यसरी चाहिँ गर्नुपर्ने हुन्छ है, एक्सटेन्ड गर्नुपर्ने। ल एउटा चाहिँ टेलर सिरिजको फर्मुला यो है, x प्लस अल्फा भनेको f अल्फा प्लस x इन्टु f ड्यास अल्फा, f ड्यास भनेको डेरिभेटिभ हैन, प्लस x स्क्वायर बाइ 2 फ्याक्टोरियल f डबल ड्यास हैन, सेकेन्ड डेरिभेटिभ अल्फा। एउटा यो चाहिन्छ। एउटा अर्को लेख्नु, एउटा चाहिँ बाइसेक्सन बाइनोमियल एक्सपान्सन भन्ने एउटा फर्मुला पनि यो प्लस 2 मा पनि हुन्थ्यो। बाइनोमियल एक्सपान्सनको फर्मुला है, एक्सपान्ड EXPAN बाइनोमियल एक्सपान्सनको हामीले प्लस 2 मा पढ्यौं है। यो फर्मुला के हुन्छ भन्दाखेरि 1 प्लस x यस्तो यहाँ आयो भने 1 प्लस x n भयो भने हाम्रो के हुन्छ 1 प्लस nx प्लस n इन्टु n माइनस 1 डिभाइड बाइ 2 फ्याक्टोरियल अनि x स्क्वायर हुन्छ। बाइनोमियल एक्सपान्सनको तपाईलाई पहिला प्लस 2 मा पढ्नु भयो होला यस्तो टाइपको है। यो फर्मुला चाहिँ साइडमा लेख्दै गर्नु है। ल यो फर्मुला हामीलाई पछि एउटा एक दुई ठाउँमा चाहिँ चाहिन्छ है। ल यो लेखिसकेपछि अब लेखिसक्नु भयो भने मेटाइदिन्छु है, यहाँ ठाउँ पुग्दैन, त्यसैले मैले यहाँ मेटाइदिएँ। अब हामीले प्रोसेस चाहिँ सेम त्यही हो अघिकै, तर हाम्रो हजुर हजुर यसमा त्यो बाइसेक्सनमा चाहिँ k को 0.5 पर्दैन 1 k को 1 बन्नु पर्ने बाइनोमियलमा अघि बनाउनु भयो नि सर। अघिको k को 0.5 en आयो नि, त्यो k को ठाउँमा 0.5 k को 0.5 कसरी आयो भनेको के हैन k इक्वल टु 0.5 हो त्यो। ल यहाँनिर यस्तो आएको थियो हैन अघि n+1 इक्वल्स टु 0.5 en आएको थियो हैन।
या यस्तो आयो हैन हाम्रो चाहिँ अब जेनरल फर्मुला के थियो en + 1 = a en को पावर k हैन हाम्रो यो कन्भर्जेन्स गर्दाखेरि अघि मैले यो भनेको थिएँ हैन ल a को भ्यालु कति हो a को भ्यालु चाहिँ 0.5 हैन k को भ्यालु कति हो हामीले खास चाहिने भनेको हामीले k को भ्यालु हो कि k को है a को भ्यालु हामीलाई चाहिदैन है यो a को भनेको कन्स्ट्यान्ट हो हामीले निकाल्ने भनेको यो k को भ्यालु यहाँ k को भ्यालु कति छ यहाँ केही छैन भने 1 छ हैन हैन यो कम्पेयर गर्दाखेरि a = 1 हो a को हैन a को निकाल्ने हैन है a को त यो कन्स्ट्यान्ट टर्म जति पनि आउन सक्छ यो न्युटन रेफ्सनमा अर्कै आउँछ सेकेन्डमा अर्कै आउँछ हैन यो a को भ्यालु हैन हामीले निकाल्ने भनेको यो k को भ्यालु है k = 8 हो है k को भ्यालु कति आउने 1 हो हैन 1 छ नि हैन केही छैन भने 1 हुन्छ ल क्लियर भयो हैन a को भ्यालुसँग कम्पेयर नगर्ने k को भ्यालुसँग गर्ने कम्पेयर ल अब हामीले गरौँ न्युटन रेफ्सनलाई त्यस्तै मेथडबाट हामीले गर्छौँ यहाँ न्युटन रेफ्सन अब टपिक लेख्नु NEWTO न्युटन रेफ्सन मेथड न्युटन रेफ्सन मेथड अब न्युटन रेफ्सनमा पनि पहिला के गर्नु पर्ला त्यही फर्मुला लेख्नु पर्ला हैन ल न्युटन रेफ्सनको फर्मुला के हुन्छ इन न्युटन रेफ्सन अब यहाँ लेख्नु n+1 इन एनआर मेथड अघिको पनि हामीले अघिको जे प्रोसेस त्यही देखि गर्ने है सेम त्यस्तै हो प्रोसेस अघि पनि हामीले फर्मुला लेखेको थियौँ हैन त्यसको xn + 1 = xn - f dash सर पहिला रेट अफ कन्भर्जेन्स को लेख्नु पर्ला नि व्हाट इज रेट अफ कन्भर्जेन्स हैन त्यो व्हाट इज रेट अफ कन्भर्जेन्स त त्यो तपाईहरुले बुझ्नलाई हो त्यो मेन टपिक हो हैन हैन अब यहाँबाट स्टार्ट गर्दा इक्वेसन त लेख्नु पर्ला नि सर जेनरल इक्वेसन ठीक ल जेनरल इक्वेसन के हो त त्यो म यहाँ ठाउँ पुग्दैन तपाईहरु त्यो अघि के लेख्नु n + 1 = के हुन्छ ए यो चाहिँ जेनरल इक्वेसन हो en ल यसलाई चाहिँ 1 मान्दिनु है यो अघिकै जस्तो गर्ने हो कि सेम यो भनेको जेनरल इक्वेसन हो है त्यो अघिको त्यो माथि त्यो लेखेर हैन रेट अफ कन्भर्जेन्स इज द प्रोपोर्सनालिटी भनेर यो त सेम त्यही प्रोसेस गर्नु है यो त्यो चाहिँ सबमा सेम ल यो चाहिँ जेनरल इक्वेसन है यसलाई 1 मान्दिनु हामीले k को भ्यालु फाइन्ड आउट गर्ने हो k = 8 हो है हाम्रो k = 8 ल अब यहाँ स्टार्ट गरौँ है हाम्रो एनआर मेथडमा के हुन्छ xn + 1 = xn * fxn हुन्छ हैन fxn / f dash xn ल अब अघि तपाईहरुले त्यो उ गर्दाखेरि आइसक्यो होला हैन ल अब हामीले अब डाइरेक्ट त्यो लेख्छु म त्यो लेट भन्ने चाहिँ त्यो सेम त्यही लेख्ने है लेट fx = 0 be an equation हैन त्यो सेम त्यही लेख्ने है अनि अल्फा बी द लेट अल्फा बी एक्ज्याक्ट रुट हैन त्यो सेम लेख्ने है कहाँसम्म सेम लेख्ने हो भन्दाखेरि हाम्रो अघि कति आथ्यो xn = कति आथ्यो en + अल्फा थियो हैन x यहाँ पनि के चाहियो हामीलाई xn + 1 चाहियो एउटा हैन xn + 1 xn + 1 चाहियो एउटा xn चाहियो हैन n - 1 चाहिएन हैन xn को ठाउँमा कति होला n + 1 कति हो n + 1 = कति होला n + 1 + अल्फा हैन अघिको है यो अघिको जसरी गरेको थियो त्यही हो है यो अघि पनि आएको थियो हैन xn = en + अल्फा थियो हैन अब n + 1 को पनि निकाल्दिनु हैन किनभने हामीले यो इक्वेसनमा राख्नुपर्छ है यसलाई इक्वेसन 2 मान्दिनु है अब हामीले यो भ्यालुलाई यसमा पुट गर्ने है यो भ्यालुलाई हामीले पुटिङ इन इक्वेसन 2 हैन प्रोसेस सेम त्यही हो है पहिला फर्मुला लेख्ने हैन त्यसपछि लेट fx = 0 be an equation त्यो त लेख्नु पर्यो हैन अनि लेट अल्फा बी एक्ज्याक्ट रुट हैन देयरफोर अनि xn बी द त्यो भनेको अघि जस्तै लेख्ने है सेम अनि यो पनि यो आउँछ हैन हाम्रो xn को भ्यालु कति आउँछ en + अल्फा आउँछ हैन अनि xn + 1 को कति आउने भयो त n को ठाउँमा n + 1 राख्दिने त नि हैन अरु के गर्नु पर्यो ल अब यो दुईटा भ्यालुलाई यो इक्वेसनमा राख्दिने इक्वेसन 2 मा राख्दाखेरि कति हुन्छ हेर्नु ल en + पुटिङ इन इक्वेसन 2 भनेर कति हुने भयो त यसको ठाउँमा en + 1 + अल्फा हुने भयो हैन xn को ठाउँमा कति हुने भयो en प्लस अब पुट गर्दै हाल्ने हो कि गाह्रो छैन माइनस ल यहाँ पनि राख्दिने है फेरि xn को ठाउँमा कति राख्ने त en प्लस यो राख्दिने en प्लस अल्फा है यहाँ पनि राख्दै जाने कि f dash यहाँ पनि कति हुने भयो त xn को ठाउँमा en प्लस ल अब यहाँ के कट छ होला यो अल्फा र अल्फा काटिन्छ हैन भनेपछि कति हुने भयो en + 1 = en minus f into en plus alpha divided by f dash en plus alpha है यो बुझ्नु भएन यो त
खालि भ्यालु पुट मात्र गरेको यसमा केही गरेकै छैन यसमा है ल लेख्दै जानु है बिस्तारै स्लोली यहाँसम्म हाम्रो प्रोसेस सेम छ है त्यो अघिकै समस्या योसम्म हैन हाम्रो भ्यालु निकाल्नसम्म यो सबैमा यही हुन्छ है सेकेन्डमा पनि यहाँसम्म सेम हुन्छ त्यसपछि हाम्रो फर्मुलामा पुट गर्ने मात्र हो त्यसपछि केही गाह्रो छैन है यो फर्मुलामा पुट गर्ने हजुर हाम्रो जुन टेलर सिरिजको फर्मुला लेख्यौ नि fx + अल्फा त्यो सर हाम्रो त एन टर्म सम्मै जान्छ हैन सर x कति सर त्यो x + अल्फामा f अल्फा त्यो कतिसम्म जान्छ भनेर केले डिटरमाइन गर्छ सर त्यो n चाहिँ x को कोएफिसिएन्ट हो कि पावरले डिटरमाइन गर्ने सर के हो बाइनोमियल भन्नुभयो बाइनोमियल टेलर सिरिजमा सर टेलर सिरिजको त यस्तो हैन x + अल्फा = कति हुन्छ f अल्फा यो हैन हजुर सर x त्यो सर n टर्म सम्म जान्छ नि सर यो त इन्फाइनाइट सम्म हो नि यो त हामीलाई थाहै छैन इन्फाइनाइट सम्म जान्छ n टर्म सम्म हैन सर हामीले त्यो जानी छ अब x मा अगाडि 2x आयो भने 2 सम्म जाने हो कि त्यो पावरमा आयो भने चाहिँ n पावरमा आउने हो कि उसमा उसमा x को उसमा आउने हो सर ए यो 2 यहाँ अगाडि 2 छ भनेको हजुर यहाँ 2 छ भने यसमा आउने हो कि यहाँ 2 यसमै आउने हो है पावरमा हैन आउने यसलाई चाहिँ यो पुरै टर्मलाई हामीले x मान्ने हो कि है यो पुरै टर्म यहाँ जे छ त्यहाँ fx मा यही आउने सर हामीले x² / 2 फ्याक्टोरियल x³ / 3 फ्याक्टोरियल गर्छौं नि सर त्यो चाहिँ कति सम्म जाने भनेर त्यो इक्वेसनमा केले उ गर्छ भन्नु खोजेछ त्यो इक्वेसनमा त्यो त इन्फाइनाइट हुन्छ नि इन्फाइनाइट सम्म जान्छ के त्यो त इन्फाइनाइट इक्वेसन इन्फाइनाइट टर्म कसैले तोकेको भए चाहिँ हुन्छ कुनै ठाउँमा अब 3 टर्म सम्म जा भन्यो भने चाहिँ अब 3 टर्म सम्म जानु पर्यो हैन त्यो केही भनेको छैन भने इन्फाइनाइट हुन्छ के त्यो है भनेको भए त जस्तो 4 टर्म सम्म जा भन्यो भने चाहिँ 4 वटा सम्म जानु पर्यो हैन हामीले x को पावर 3 सम्म जानु पर्यो एउटा चाहिँ fx हुन्छ हैन त्यसरी चाहिँ जतिवटा टर्म भनेको छ त्यो सम्म जानुपर्छ केही छैन भने त्यो इन्फाइनाइट हुन्छ है ल अघि हामीले टेलर सिरिज यहाँसम्म आयो हैन तपाईहरुको ल कति आयो त यो यहाँनिर अल्फा काटिन्छ अनि ल अब हामीले टेलर सिरिज अब किन गरेको थियौं अब हामीले यहाँ हेर्नु है हामीले यहाँनिर यसलाई चाहिँ एक्सपान्ड गर्नलाई हो कि खास त्यो चाहिएको यसलाई त एक्सपान्ड गर्नुपर्ने हैन त्यस्तै फर्ममा छ हैन x हाम्रो टेलर सिरिज के थियो त x + अल्फा थियो हैन अहिले x को ठाउँमा en छ हैन अल्फा को त अल्फा नै छ हाम्रो फर्मुला के थियो त fx f अल्फा र टेलर सिरिजको अघि हामीले के थियो f अल्फा अनि x * के थियो f डैश अल्फा हैन f डैश अल्फा अनि x² / 2 फ्याक्टोरियल f डबल डैश अल्फा हैन f डबल डैश अल्फा ल हाम्रो यही हैन टेलर सिरिज ल अब चाहिँ एक्सपान्ड गर्दिनु ल यसलाई एक्सपान्ड गर्दा कस्तो हुन्छ होला ल गर्नु त अब यहाँ म गर्दिन्छु ल यता त यही हुन्छ हैन en + 1 नै हुन्छ ल यहाँनिर en हुन्छ ल यहाँ माथि कति हुन्छ ल भन्नु f en + अल्फा मा त ल अहिले x को ठाउँमा en छ है बुझ्नु भयो यहाँ x को ठाउँमा en छ f अल्फा प्लस en हुन्छ हैन x को ठाउँमा en छ f डैश अल्फा प्लस en² / 2 फ्याक्टोरियल है 2 फ्याक्टोरियल f डैश अल्फा अब प्लस यो चाहिँ इन्फाइनाइट प्लस डैश गर्नु प्लस अब धेरै चाहिँ गर्नु पर्दैन अब बुझ्नु भएन यो यसलाई चाहिँ एक्सपान्ड गरेको है टेलर सिरिजले है यो टेलर सिरिज भनेको यो x को ठाउँमा en छ अब en आएपछि यसरी गर्दै जाने है ल अब यसलाई पनि एक्सपान्ड गर्ने f डैशलाई पनि f डैशले एक्सपान्ड गर्दा कति हुने भयो यहाँ एउटा डैश थप्ने त हैन एउटा थप्ने त हो नि अरु के छ र f डैश अल्फा प्लस en यहाँ एउटा डैश त दुईटा हुने भयो अल्फा en² / 2 फ्याक्टोरियल हैन यहाँ चाहिँ तीनटा डैश होला अल्फा प्लस डैश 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 हैन f डैश यहाँ डैश पहिले भएको भएर हामीले यो डैशबाट स्टार्ट गर्यौं है अनि यहाँ डबल डैश ट्रिपल डैश हैन यो केही छैन यहाँसम्म खाली हामीले एक्सपान्ड गर्यो टेलर सिरिजलाई है ल अब यहाँनिर हेर्नु है यहाँनिर एउटा ल हामीले चाहिँ के भनेको थियौं अघि हाम्रो अल्फा भनेको के हो त लेट अल्फा बी द एक्ज्याक्ट रुट भनेको हैन सुरुमा हामीले लेख्दाखेरि अल्फा भनेको एक्ज्याक्ट रुट हो भनेपछि हाम्रो f अल्फा = कति हुने भयो 0 हुनु पर्यो कि परेन 0 हुनु पर्यो
fx इक्वल्स टु 0 भन्ने एउटा इक्वेसन मान्यौँ हैन सुरुमा अल्फा भनेको अल्फा यसको एक्ज्याक्ट रुट हो भनेर भन्यौँ हैन सेकेन्ड भनेपछि एक्ज्याक्ट रुट भनेपछि त त्यो 0 आउनु पर्यो नि त हैन इक्वेसन भनेपछि f अल्फा इक्वल्स कति हुनु भयो 0 हुनु पर्ने हो हैन ल भनेपछि अब यसको ठाउँमा कति राख्ने 0 राख्ने है 0 है किनभने अल्फा भनेको हाम्रो एक्ज्याक्ट रुट हो भनेपछि त यो टर्म 0 हुनु पर्यो हैन ल अब रा गर्नु त en + 1 इक्वल्स टु en माइनस माथि कति बस्ने भयो ल यो पनि गर्दिनु अनि अर्को पनि गर्दिनु ल सँगै दुई तीनवटा काम एकैचोटि गरौँ यो फेरि अझ लामो जान्छ नत्र ल हामीले के गर्छौँ भन्दाखेरि अब यो en स्क्वायर यो स्क्वायर भन्दा माथिको टर्मलाई हामीले नेग्लेक्ट गरिदिन्छ है किनभने एकदम सानो टर्म आउँछ हैन यो एरर चाहिँ एरर भनेको अब एकदम सानो हुन्छ स्क्वायरको टर्म अब त्यसलाई 2 फ्याक्टोरियल यो गर्दाखेरि माथिको यसलाई चाहिँ हामीले एकदम सानो भएर हामीले यो पार्ट स्क्वायर देखि माथि चाहिँ नेग्लेक्ट गरिदिन्छ है यहाँ पनि त्यही गरिदिन्छ यहाँ पनि भनेपछि हामीले नेग्लेक्टिङ यहाँ लेख्नु पर्यो किनभने एकदम सानो हुन्छ नेग्लेक्टिङ en स्क्वायर बाइ 2 फ्याक्टोरियल एन्ड हायर भ्यालु अफ en यो भन्दा हायर भ्यालु र यस भन्दा हायर भ्यालुलाई चाहिँ हामीले स्क्वायर भन्दा माथिकोलाई हैन स्क्वायर देखि लिएर यो भन्दा माथिको सबैलाई हामीले नेग्लेक्ट गरिदिन्छौँ है यहाँ चाहिँ इन्फाइनाइट सम्म जान्छ नि त नत्र हैन यो एकदम सानो टर्म भएर यो हामीले यसलाई नेग्लेक्ट गर्न मिल्छ है भनेपछि यहाँ पनि यो यताको लेख्नु परेन en स्क्वायर यो लेख्नु है नेग्लेक्टिङ en स्क्वायर बाइ 2 फ्याक्टोरियल एन्ड हायर भ्यालु अफ en हैन त्यो भन्दा ठुलो भ्यालुलाई हामीले नेग्लेक्ट गर्छौँ है अघि पनि हामीले नेग्लेक्ट गर्थ्यौँ है अगाडिको ल अब नेग्लेक्टिङ गरिसकेपछि अब हाम्रो कति बसेको है हेर्नु है en + 1 त यहाँ छँदैछ प्लस इक्वल्स टु en गर्दै जानु है en माइनस ल यो भनेको 0 आइसक्यो है यो मैले भनिसक्यो 0 आइसक्यो भनेपछि यो भ्यालु मात्र बच्यो हैन यो भन्दा यताको सबै नेग्लेक्ट भइसक्यो भनेपछि en f डैश अल्फा बाइ तल यो भन्दा तलको दिनु f डैश अल्फा प्लस en f डबल डैश अल्फा f डबल डैश ल हाम्रो यति आयो हैन ल यहाँसम्म तपाईको सपाहरुको भयो भयो हैन ल अब के गर्नु भन्दाखेरि अब एलसीएम लिनु त हो नि एलसीएम लिनु ल यसलाई मल्टिप्लाई यहाँ यिनीहरुको एलसीएम लिँदाखेरि यो यहाँ मल्टिप्लाई गर्नु हैन ल गर्नु त एलसीएम लिँदा कति हुन्छ यहाँ ठाउँ पुगेन म यता गर्छु है एलसीएम भनेको यो यस्तो गर्दिने यो भ्यालुलाई योसँग मल्टिप्लाई गर्ने हो कि है भनेपछि en + 1 इक्वल्स टु ल यसलाई यहाँ मल्टिप्लाई एलसीएम लिनु भनेको यहाँ मल्टिप्लाई हुन्छ यहाँ डिभाइड बाइ 1 छ भने एलसीएम लिदिन्छ en f डैश अल्फा हैन प्लस मल्टिप्लाई गरेको है en सँग यसलाई प्लस en स्क्वायर f डबल डैश अल्फा हैन यो बुझ्दै गर्नु है फेरि आफैले बुझ्दै गरेपछि डेरिभेसन सजिलो हुन्छ है अब प्लस पछाडी यो छ हैन माइनस en कहीँनिर मेरो मिस्टेक भएको छ भने मलाई सम्झाउनु है यो गरेको के हो भन्दाखेरि यसलाई मल्टिप्लाई गरेको हैन एलसीएम लिँदाखेरि त्यही हुन्छ हैन यहाँ 1 छ नि त यसको ल तल कति हुने भयो f डैश अल्फा प्लस en f डबल डैश अल्फा है ल यहाँनिर काटिन्छ है यो माथिको काट्यो सर एउटा यो काटिन्छ है भनेपछि en + 1 इक्वल्स टु en स्क्वायर f डबल डैश अल्फा हैन ल तल कति हुने भयो त तल भनेको हाम्रो यसमा हामीले के गर्छौं त f डैश अल्फालाई चाहिँ कमन लिन्छौं है f डैश अल्फालाई कमन लिएपछि अब यो कति हुने भयो 1 प्लस en f डबल डैश अल्फा बाइ f डैश अल्फा ल यो कमन किन लिएको भन्दाखेरि हाम्रो मेन एम भनेको के हो त मैले अघि पनि भने हाम्रो मेन एम भनेको यस्तो फर्ममा चाहिँ लाने हो हैन en लाई चाहिँ हामीले छुट्टै पार्नु छ के है en लाई चाहिँ छुट्टै पार्ने हो त्यसैले हाम्रो मेन एम भनेको यो एम पूरा गर्नको लागि हामीले यस्तो यस्तो अब गर्नु पर्यो है यहाँनिर f यो स्टेप बुझ्नु भने f डैश अल्फा कमन लिएपछि हैन बुझ्यो सर ल यो स्टेप बुझ्नु भएन यहाँनिर f डैश अल्फा कमन लिए यो कमन लिइसकेपछि यहाँ भित्र 1 बच्यो प्लस अनि en f डबल डैश लाई यसले डिभाइड गर्यो हैन ल यो स्टेप बुझिसकेपछि अब
en plus 1 equals to अब कति हुने भयो en स्क्वायर f डबल डैश अल्फा बाई तल f डैश अल्फा एकछिन है f डैश अल्फा ल अब यो पुरै टर्मलाई चाहिँ माथि लगिदिनु है यो 1 प्लस en f डबल डैश अल्फा बाई f डैश अल्फा पावरमा चाहिँ -1 ल यो हुन्छ कि हुन्न अब विचार गर्नु यो अहिले तल छ हैन यो तलकोलाई माथि लगेपछि पावरमा -1 हुन्छ हैन यो त थाहा छ होला नि हैन हुन्छ सर यो टर्मलाई हामीले यो पुरै टर्मलाई माथि लगेको यो यति टर्मलाई है यो चाहिँ तल नै छ है यो किन गरेको भने यसलाई चाहिँ हटाउनुको लागि हो खासमा हामीलाई चाहिएको त en यो en को भ्यालु चाहियो एउटा चाहिँ a को भ्यालु चाहिन्छ हैन यो टर्म चाहिँ हाम्रो एक्स्ट्रा छ हैन यसलाई हटाउनलाई हामीले यस्तो यस्तो गर्नु पर्यो कि नत्र गर्नु पर्दैन ल अब यहाँनिर हेर्नु है अघि हामीले बाइनोमियल एक्सपान्सनको फर्मुला चाहिँ लेखेको थियौँ हैन अब त्यो फर्मुला यहाँ लाउने है अघि बाइनोमियल एक्सपान्सन के थियो 1 प्लस x को पावर n यस्तो छ भने 1 प्लस nx प्लस n इन्टु n माइनस 1 डिभाइड बाई कति हो 2 फ्याक्टोरियल हैन के थियो 2 हैन x स्क्वायर 2 फ्याक्टोरियल x स्क्वायर यही हैन फर्मुला आएको यस्तै फर्ममा छ कि छैन यो 1 छ यहाँ पनि त्यही हो सर 1 यहाँ छ हैन यस्तो फर्ममा छ नि हैन छ सर यो चाहिँ x मान्नु पर्यो यतिलाई यो x हैन यो दुईटै टर्म x पावरमा कति छ यहाँ n छ यहाँ चाहिँ -1 छ है भनेपछि के हुँदो रहेछ यो पावरकोले यहाँ मल्टिप्लाई हुने रहेछ खासमा हैन पावरले यहाँनिर मल्टिप्लाई 1 प्लस nx भएको छ हैन है ल यति बुझ्नु ल यहाँनिर यो टर्ममा चाहिँ अब यसरी एक्सपान्ड गर्नु पर्यो है भनेपछि en plus 1 equals to en स्क्वायर यो त केही गर्नु चलाउनु भएन f डैश अल्फा बाई f डैश अल्फा हैन यो केही चलाउनै भएन ल अब यो टर्ममा हामीले बाइनोमियल एक्सपान्सन गर्ने है बाइनोमियल एक्सपान्सन गर्दाखेरि 1 को ठाउँमा 1 छ यसमा प्लस छ अनि यो पुरै टर्म भनेको x छ हैन पावरमा n छ यहाँ चाहिँ पावरमा कति छ यहाँ पावरमा -n छ -1 छ है विचार गर्नु है ल पावरमा -1 भएपछि अब यसरी एक्सपान्ड गर्दै हैन यो यहाँनिर 1 हुन्छ हैन 1 को 1 नै होला ल यहाँ प्लस छ भने यहाँ कति होला ल यहाँ त n भएर प्लस प्लस भयो हैन भनेपछि हाम्रो n को ठाउँमा त -1 छ हैन भनेपछि n को ठाउँमा हाम्रो -1 हुन्छ हैन माइनस भनेपछि -1 इन्टु x गर्दाखेरि -x हैन ए हैन -x x त हाम्रो छुट्टै छ नि त सर ए x को भ्यालु ठाउँमा x भनेको en f डबल डैश त्यो टर्म राख्नु पर्यो s ठाउँमा के छ en f डबल डैश अल्फा बाई f डैश अल्फा प्लस अब हामी धेरै नलेखौँ है धेरै लेख्दै हामीलाई कामै छैन धेरै लेख्ने है ल यो कसरी आयो बुझ्नु है यसमा चाहिँ बाइनोमियल एक्सपेन्सन गर्दाखेरि यो 1 को ठाउँमा 1 नै आयो हैन अब यहाँनिर माइनस कसरी आयो भन्दाखेरि हाम्रो n को भ्यालु चाहिँ -1 छ यहाँ त +1 थियो हैन भनेपछि यो n ले यहाँ मल्टिप्लाई गर्दा यहाँनिर यो n को ठाउँमा -1 राख्दाखेरि हाम्रो यहाँ माइनस आएको है x को ठाउँमा कति छ अहिले हाम्रो यो टर्म छ हैन en f डैश अल्फा बाई f डैश अल्फा है त्यही राखेको अरु केही पनि गरेन है ल पछाडीको नलेखौँ अब फेरि हामीले यसमा हेर्नु है ल अब हाम्रो भइसक्यो स्टेपहरु ल यो चाहिँ ब्र्याकेट है ल यो टर्मले भित्र मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउला यो en स्क्वायर आउला हैन यो 1 मा मल्टिप्लाई गर्दै यही टर्म आउँछ हैन भनेपछि हामीले यहाँनिर कति आउला en क्यूब आउला हैन क्यूब भनेपछि हामीले यो टर्मलाई चाहिँ नेग्लेक्ट गर्न मिल्यो हैन के हायर पावर अफ en लाई चाहिँ हामीले नेग्लेक्ट गर्न मिल्छ हैन भनेपछि हाम्रो यो टर्म कति हुने भयो त यो नेग्लेक्ट भइसकेपछि भित्र कति बच्ने भयो 1 मात्र हैन भनेपछि नेग्लेक्टिङ हायर पावर अफ en लेख्नु नेग्लेक्टिङ ting नेग्लेक्टिङ हायर पावर अफ हायर पावर कसरी आउँछ भन्दाखेरि यसलाई भित्र मल्टिप्लाई हुन्छ नि त हैन मल्टिप्लाई हुँदाखेरि यो त en इन्टु en स्क्वायर गर्दाखेरि en क्यूब हुने हैन हायर पावर आउने भयो हैन त्यसलाई चाहिँ नेग्लेक्ट गर्दिने भनेर यो पुरै टर्म चाहिँ नेग्लेक्ट भयो है फाइनली हाम्रो कति बच्छ अब en plus 1 equals to en plus 1 equals to यो टर्म चाहिँ नेग्लेक्ट भयो en स्क्वायर यो टर्म हाम्रो सबै गइसक्यो किन गयो भन्दाखेरि यो हायर पावरलाई हामीले नेग्लेक्ट गर्यौं en स्क्वायर f डबल डैश यति मात्र बच्यो हैन ल हेर्नु त
एक्सपान्ड गर्नुको काम के रहेछ हाम्रो एक्सपान्ड गर्नु भनेको यसलाई हटाउनलाई रहेछ नि अरु केही पनि नहोस् यसलाई हटाउनको लागि हामीले एक्सपान्ड गरेको रहेछौँ बाइनोमियलमा है ल हाम्रो फाइनली चाहिँ यति आयो अब यो इक्वेसनलाई कम्पेयर गर्नु त ल 1 सँग कम्पेयर गर्नु के को भ्यालु कति आयो के को भ्यालु ल यहाँ हेर्नु त यो भनेको हाम्रो कन्स्ट्यान्ट टर्म हो हैन यो भनेको कन्स्ट्यान्ट टर्म हो हैन भनेपछि a को भ्यालु चाहिँ सोध्यो a को भ्यालु चाहिँ हाम्रो यो a को सट्टामा हाम्रो यो हैन ल यहाँ पावरमा कति छ n स्क्वायर छ यहाँ चाहिँ अब k को ठाउँमा कति आउने भयो k = 2 आउनु पर्छ भनेपछि कम्पेयरिङ यो इक्वेसनलाई 1 सँग कम्पेयर गर्ने है यसलाई चाहिँ अब इक्वेसन कति मान्नु भएको छ यसलाई 3 हो कम्पेयरिङ दिस विथ यो इक्वेसनमा कम्पेयर गर्दाखेरि k = 2 आयो हैन अब 2 भनेपछि हाम्रो देयरफोर क्वाड्रेटिक हुने भयो हेर्नु त यो क्वाड्रेटिक जस्तो भएन y = mx² जस्तो बन्यो हैन हैन x को ठाउँमा यो जस्तो यस्तो भनेपछि यस्तोलाई त हामीले क्वाड्रेटिक भन्छौँ नि हैन क्वाड्रेटिक देयरफोर कन्भर्जेन्स अफ न्युटन ऱ्याप्सन इज क्वाड्रेटिक भनेर चाहिँ भन्न पाइयो है किन क्वाड्रेटिक भन्न पाइयो भन्दाखेरि k = 2 छ k = 1 छ भने चाहिँ लिनियर भन्नुपर्छ हैन अघिकोमा हाम्रो 1 थियो त्यस्तोलाई चाहिँ लिनियर भन्ने k = 2 छ भने क्वाड्रेटिक है क्वाड्रेटिक ल कम्पेयर गर्दा बुझ्नु भयो नि अनि a को ठाउँमा चाहिँ यो कन्स्ट्यान्ट भ्यालु है यो कन्स्ट्यान्ट भ्यालु हो यो a को ठाउँमा चाहिँ यो आयो अनि यहाँ पावरमा चाहिँ यसको स्क्वायर आयो यहाँ चाहिँ यो कम्पेयर गर्ने के k = 2 आयो हैन हाम्रो मेन काम के रहेछ त भन्दाखेरि जसरी पनि हामीले यो फर्ममा ल्याउने है यो न्युटन ऱ्याप्सनको धेरै सोध्छ है सबभन्दा धेरै सोध्ने यो तीनटामा भनेको यसको सोध्छ है प्रुभ दैट कन्भर्जेन्स अफ न्युटन ऱ्याप्सन इज क्वाड्रेटिक भनेर सोधिन्छ है अब त्यसलाई चाहिँ अर्को ल्याङ्ग्वेज अनि इट इज क्वाड्रेटिकली कन्भर्जेन्ट प्रुभ दैट भनेर हुन्छ हैन त्यो जसरी भने पनि तपाईहरुले के गर्ने त अघिको प्रोसेस चाहिँ सेम गर्ने है फर्स्टमा फर्मुला लेख्ने हैन फर्मुला जे छ त्यही लेख्ने त्यसपछि त्यो फर्मुलामा भएको टर्म्सलाई चाहिँ एररको टर्ममा लेख्ने जस्तो यहाँ n+1 छ भने त्यसलाई एररको टर्ममा लेख्ने अनि कुनै कुनै काट्ने हैन कुनैमा चाहिँ अब टेलर सिरिज लाउनु पर्छ कुनैमा बाइनोमियल एक्सपेन्सन लाउनु पर्छ हैन जस्तो फर्म आयो त्यही अनुसारको चाहिँ लाउने है जस्तो 1+ यस्तो आयो भने चाहिँ बाइनोमियल लाउने हैन जस्तो x + अल्फा जस्तो टर्म आयो भने चाहिँ हामीले चाहिँ टेलर लाउनु पर्यो हैन जे लाएर चाहिँ त्यो एक्सपान्ड हुन्छ त्यस्तो चाहिँ लाउनु पर्यो है अरूले लाउनु पर्दैन है टेलर र बाइनोमियल मात्र हो लाउनु पर्यो त्यसैले त्यो दुईटा चाहिँ याद गर्नु पर्यो है ल अब यो सेकेन्डको चाहिँ अलि लामो छ यसलाई अलिकति ध्यान दिएर हिसाब गर्नु होला है यो कपीमा तपाईहरु राम्रोसँग लेख्नु भएको हैन यो स्टेप मेरो अलि रफली भएको छ यहाँ स्टेपहरु त्यो याद राख्दा हुन्छ है अरु केही राख्दा हुन्छ सेम फर्स्टको स्टेप सबैमा सेम हुन्छ त्यो हैन लेट fx = 0 त्यो चाहिँ सेम हुन्छ हैन xn = त्यो सम्म सेम हुन्छ अनि त्यसपछि पुट गर्दिने अनि त्यसपछि जे हुन्छ त्यो अब सेकेन्डमा पनि हामीले त्यही हो गर्ने है तर यसमा अलि लामो छ प्रोसेस है लामो भन्नाले त्यो म्याथमेटिकल क्याल्कुलेसनहरु अलि धेरै छ अरु त केही छैन है गाह्रो त ल अब सेकेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो k को भ्यालु 1 पनि आउँदैन 2 पनि आउँदैन त्यसमा चाहिँ प्रुभ दैट त के भन्छ भन्दाखेरि यहाँ म क्वेशन देखाउँ है k को भ्यालु चाहिँ यो 1.418 कति आउँछ भनेर भने 1.618 1.618 आउनु पर्यो त्यसको त्यस्तो क्वेशन सोध्छ कि कहिले यहाँ छ छैन इ यसरी सोध्छ है यो प्रुभ दैट न्युटन ऱ्याप्सन मेथड इज क्वाड्रेटिकली कन्भर्जेन्ट भन्यो भने यो गर्ने है अहिलेको k को भ्यालु 2 निकाल्ने अनि 10 देयरफोर द न्युटन ऱ्याप्सन मेथड इज क्वाड्रेटिकली कन्भर्जेन्ट भन्ने डाइरेक्ट हैन सेकेन्डको कुनमा सोधेछ अलि पछाडी सोध्यो होला मेरो सर 2010 मा लास्टमा सोधेछ सर 2010 मा खासै धेरै त सोध्दैन तै पनि यो कहिले अब सोध्दियो भने त गर्नु पर्यो नि हैन अलि लामो छ यसको 2010 मा हो हजुर सर 2010 मा कहाँनिर छ देखिन त्यो अघि क्युब रुट 10 वालामा 2010 ए यसमा यहाँनिर हेर्नु यसरी सोध्छ है यी 10 मार्क्सको आएर चाहिँ यो एकदम लामो भएर यसलाई चाहिँ 10 मार्क्सकै दिएको रहेछ है अलि लामो छ यो यहाँ 10 मार्क्सको दिएको रहेछ यो चाहिँ अहिले न्युटन ऱ्याप्सन र उ भन्दा चाहिँ अलि लामो छ प्रुभ दैट द अर्डर अफ कन्भर्जेन्स अफ सेकेन्ड मेथड इज 1.618 हैन यो चाहिँ 10 मार्क्समा छ यो अलि लामो भएर यसले चाहिँ 10 मार्क्सको दिएको लाग्यो तै पनि यो गरम है कहिले पनि यो सोध्न सक्छ अब के भएर हैन 10 मार्क्सको यही सोध्दियो भने त फेरि गाह्रो हुन्छ हैन च्याप्टरमा ल
अब हामीले गर्छौँ रेट अफ कन्भर्जेन्स अफ सेकेन्ड मेथड भनेर। सेकेन्ड मेथडमा पनि त्यही हो है, जेनरल फर्मुला यो लेख्नु है। ल अब कहाँसम्म सेम हो त्यो अब त्यहाँसम्म सेम लेख्नु है। ल म पहिला यहाँ फर्मुला लेख्छु, इन यहाँ सेकेन्ड लेखौँ है, सेकेन्ड मेथड, सेकेन्ड मेथड SECANT। यो चाहिँ अलि लामो छ, यसैले यो चाहिँ अलि धेरै मार्क्समा आउन सक्छ है। इन सेकेन्ड मेथडको फर्मुला लेख्नु पहिला, सबमा त्यही हो गर्ने। फर्मुला चाहिँ याद हुनु पर्यो, के छ, xn+1 इक्वल्स टु xn माइनस f xn, यहाँ कति हुन्छ xn माइनस, यो त अस्ति न्युमेरिकल गर्दाखेरि यो फर्मुला युज गरेको थियौँ, त्यही हो, अरू केही छैन। f xn माइनस f xn माइनस 1, यसलाई इक्वेसन 2। यो त अब अघि सबमा यही है, सबमा पहिला हामीले फर्मुला लेख्ने है। न्युटन रेफ्सन छ भने न्युटन रेफ्सनको लेख्ने, बाइसेक्सन छ भने बाइसेक्सन लेख्ने होइन, जे छ त्यसको फर्मुला लेख्ने फर्स्टमा होइन। अबको स्टेपहरू सेम हुन्छ हाम्रो है। त्यो लेट fx इक्वल टु 0 बी द इक्वेसन होइन, त्यो त लेख्नु पर्यो होइन। त्यो त्यसपछि लेट अल्फा बी द एक्ज्याक्ट रुट, त्यो पनि सेम होइन। त्यसपछि हामीले रिप्लेस गर्नुपर्ने भनेको यो होइन, यो तिनवटा रिप्लेस गर्नुपर्ने छ होइन। ल अघि हाम्रो कति आएको थियो, xn+1 इक्वल्स टु कति हो, xn इक्वल्स टु कति आएको थियो अघि हाम्रो, en इक्वल्स टु xn इक्वल्स टु en प्लस अल्फा आएको थियो, यही थियो होइन। भनेपछि हामीलाई कतिवटा चाहिने हो यसमा, यो n+1 पनि चाहिने रहेछ, n-1 पनि चाहिने रहेछ, xn पनि चाहिने रहेछ होइन। n भनेपछि अब xn-1 पनि लेखौँ, कति होला, en-1 प्लस अल्फा होइन। यहाँ चाहिँ प्लसको पनि चाहिन्छ होइन, n+1 को पनि चाहिन्छ, en+1 प्लस अल्फा होइन। ल यो त अघि सेम छ होइन, यो त बाइसेक्सनमा पनि थियो यो। अब यो भ्यालुलाई हामीले पुट गर्ने 2 मा। ल पुट गर्नु त अब म मेटाउँछु, ल पुट गर्नु त आउँछ नि। ल यसको ठाउँमा कति लेख्नु पर्यो, en+1 प्लस अल्फा होइन, इक्वल्स टु को इक्वल्स टु, यसको ठाउँमा en प्लस अल्फा होइन, माइनसको माइनस। ल यहाँ पनि लेख्दै जाने है, यसको ठाउँमा कति लेख्ने, en प्लस अल्फा होइन। अब यहाँनिर मेटाइदिनुहोस्, लेख्दै जानु, लेख्दै जानु। ल यसको ठाउँमा भइसक्यो होइन। ल यहाँ कति हुन्छ, यो माइनसको माइनस होइन, n-1 माइनस अल्फा होला होइन, माइनसले मल्टिप्लाई भएर माइनस हुन्छ। तलको त्यो हाम्रो अब f en प्लस अल्फा, केही पनि गरे होइन, खालि भ्यालु पुट मात्रै गरेछ, माइनस f en-1 प्लस अल्फा। ल यहाँसम्म केही गाह्रो छैन नि होइन, खालि भ्यालु मात्र राखेको, xn+1 को ठाउँमा यो राख्यौँ है, जहाँ जे छ त्यही राखिदियो। अब कुन काटिन्छ त्यो काटिदिनु, ल यो र यो काटिन्छ होला, यहाँ पनि काटिन्छ है, यो र यो काटिन्छ होइन। अब यहाँ कति हुने भयो, en+1 मात्र बाँकी रह्यो होइन यतातिर होइन। अब यहाँ कति हुने भयो त, en यो बाँकी रह्यो होइन, माइनस यो माइनस भयो। ल भित्र कति भयो त्यो, en माइनस en-1 चाहिँ यहाँ बाँकी रह्यो होइन, en माइनस en-1 है, यो भित्र भयो। अब यो पनि बाँकी छ होइन, f en प्लस अल्फा यस्तो गर्ने होइन। तलतिर त जे छ त्यही गरिदिने, f en प्लस अल्फा f en-1 प्लस अल्फा। यहाँसम्म केही छ छैन होइन, खालि काटेर हामीले जुन बाँकी रह्यो त्यो लेखेको मात्र है। ल अब यो हेर्दाखेरि यसलाई एक्सप्यान्ड गर्न हामीले कुन फर्मुला लाउनु पर्ला सोच्नु। अब अघि हामीले कुन लगाएको थियो, टेलर लाउनु है। ल अब टेलर हामीले यसमा लाउनु पर्यो, यसमा लाउनु पर्यो होइन, तिनटामा लाउनु पर्यो एक्सप्यान्ड गर्नको लागि होइन। ल
पहिला यसमा चाहिँ लाएर देखाउँ है, यसलाई चाहिँ एउटा इक्वेसन मान्नु ल 3 है। ल पहिला चाहिँ यसमा एक्सपान्ड गरौँ है यसलाई। अब डाइरेक्ट तपाईहरुले त्यो f en प्लस अल्फा हैन, टेलर राख्दाखेरि कति हुन्छ होला? f अल्फा अघि न्युटन एक्सनमा लागेको जस्तै हो के, प्लस en f डैश अल्फा प्लस कति हुन्छ? an स्क्वायर बाइ 2 फ्याक्टोरियल f डबल डैश अल्फा प्लस यो डैश डैश हैन। सर यसमा नि हामीले दुईटा मात्र टर्म लिँदा हुँदैन? यसमा en स्क्वायर नलिकन अब यसको लिङ्क पछि गर्नुपर्छ है, पछि गरौँ। अघिसम्म पछि गरेको थियौँ नि है, अलि पछि गर्नु ल। यतिसम्म भयो ल। अब यसमा पनि लगाइदिनु ल, यो सबैमा लगाइदिनु ल। पहिला यसको पनि निकाल्नु, यसको कति हुन्छ होला? f en - 1 प्लस अल्फाको पनि गर्नु हैन, यहाँ चाहिन्छ नि हामीलाई f अल्फा त f अल्फा नै होला, अनि en को ठाउँमा कति होला? en - 1 होला, f डैश अल्फा होला हैन। en को ठाउँमा कति होला त? en - 1 स्क्वायर बाइ 2 फ्याक्टोरियल f डैश अल्फा हैन, प्लस यस्तो गरौँ है ल। यो पनि भयो हैन, यो पनि भयो ल। माइनस पनि गर्दिनु न त हैन, यो पुरै टर्मको चाहिँ गर्दिनु यसमा। योबाट यो घटाउने भनेको छैन ल। यो कति हुन्छ ल? ef en माइनस अल्फा माइनस f en - 1 प्लस अल्फा ल। यो भ्यालु पनि निकाल्नु है। यो भ्यालु किन निकालेको भन्दाखेरि हामीलाई यहाँ चाहिन्छ नि त हैन, माइनस गरेर चाहिन्छ ल। गरौँ त यहाँनिर ल। यो माथिकोबाट यो घटाइदिने त अनि हैन ल। कति हुन्छ होला? यहाँ चाहिँ लेख्दिनु अल्फा काट्यो। अरे मजाले गर्छु म यहाँ, तपाईहरुले गर्दै जाँदा हुन्छ कुन कुन काटिन्छ काट्नु। सर त्यो f डैश अल्फालाई कमन लिएर गर्दा हुन्छ नि ल। ल यहाँनिर ननिकालौँ, योबाट यो घटाउने हैन, यहाँनिर घटाइदिनु त f अल्फा। यहाँ कति छ यसको? f अल्फा प्लस यो कति हो? f अल्फा काट्यो सर। f अल्फा काटिन्छ। f अल्फा को भ्यालु कति हुन्छ? 0 हुन्छ। ल योलाई त नलेख्दा पनि भयो हैन, यसलाई नलेख्नु ल। भनेपछि हाम्रो योबाट यो घटाउने ल। पहिला म यहाँ सबै देखाइदिन्छु, फेरि कोही मिस्टेक भइहाल्छ हैन। f डैश अल्फा प्लस en स्क्वायर बाइ 2 फ्याक्टोरियल f डबल डैश अल्फा प्लस डैश डैश डैश। हामीले योबाट कुन घटाउने हो रे? योबाट हामीले घटाउनु पर्ने चाहिँ यो तलको हैन। भनेपछि f डैश अल्फा को 0 भइहाल्यो। यहाँनिर चाहिँ कति हुन्छ? en - 1 f f डैश अल्फा हैन, f डैश अल्फा प्लस en - 1 स्क्वायर। यहाँ चाहिँ अलि रफली छ, त्यस तपाईहरु गर्दै गएपछि थाहा हुन्छ है। f डैश अल्फा प्लस ल जस्तो पर्दैन हैन। यो माइनस गरेको केही पनि गरे हैन। यो माइनस चाहिँ किन गरेको भन्दा त्यो फर्मुलामा चाहिन्छ पुट गर्न हैन ल। अब चाहिँ यहाँनिर हेर्नु है, कमन लिन केही छ? कमन लिनु छ भने हामीले केही न केही कमन लिदियौँ है। जस्तो f डैश अल्फा कमन छ सर। f डैश अल्फा चाहिँ कमन लिदियौँ त। यसमा र यसमाको f डैश अल्फा कमन लियौँ हैन ल। कमन लिएपछि f डैश अल्फा अनि कति हुन्छ? ब्र्याकेटमा en माइनस en - 1 हैन। यसमा र यसमा कमन लिएको यो टर्म र यो टर्म बीच, भनेपछि f डैश अल्फा बाहिर बनेको। अब प्लस अब यो टर्म र यो टर्म बीच पनि केही छ कमन? f डबल डैश अल्फा f डबल डैश अल्फा कति छ कमन? बाइ 2 फ्याक्टोरियल पनि कमन छ। कमन कति हुनुभयो? f डबल डैश अल्फा बाइ 2 फ्याक्टोरियल हैन। अब ब्र्याकेटमा कति होला? en स्क्वायर माइनस en - 1 स्क्वायर यति हैन हो सर। प्लस डैश डैश अब छोड्दिनु है ल। यहाँसम्म हामीले के गर्यौं भन्दाखेरि ल यो स्टेपको चाहिँ बुझ्नु भयो होला है। यहाँनिर के गरेको भन्दाखेरि यो टर्म र यो टर्म बीच कमन लिएको है। यो f डैश अल्फा यहाँ पनि छ, f डैश अल्फा यहाँ छ हैन।
यो र यो टर्म बीच कमन लियौँ अनि ब्र्याकेटमा कति हुने भयो त यता en बाँकी भयो यतातिर en - 1 बाँकी भयो है यो कमन लिएको है त्यसपछि प्लस अब यो टर्म र यो सेकेन्ड टर्म बीच कमन लिएको है प्लसको प्लस यो सेकेन्डमा के कमन छ एफ ड्यास अल्फा बाई 2 फ्याक्टोरियल कमन छ हैन यसमा पनि त्यही छ यसमा पनि त्यही छ भित्र कति हुने भयो यहाँ en स्क्वायर बाँकी छ यहाँ चाहिँ en - 1 स्क्वायर छ है कमन लिएको मात्र हो केही छैन है ल अब यहाँनिर हेर्नु ल अब यहाँनिर के हुन्छ त हाम्रो ल यो टर्म र यो टर्म बीच हाम्रो केही कमन आउँछ कि आउँदैन हाम्रो केही न केही कमन आउला है भनेपछि हाम्रो के कमन आउँछ en - n - 1 यो टर्म र यो टर्म बीच है हेर्नु a स्क्वायर माइनस b स्क्वायर छ कि छैन a स्क्वायर माइनस b स्क्वायर भनेपछि a प्लस b a माइनस b हुन्छ हैन a प्लस b a माइनस b भनेको मतलब en - 1 माइनस यो र यो बीच चाहिँ कमन हुन्छ हैन यता कति यताको बाँकी र 1 हैन यहाँनिर 1 बाँकी र प्लसको प्लस यहाँ भित्र कति हुने भयो त en प्लस en - 1 en - 1 हैन यो टर्म त सधैँ छ हैन यो टर्म त f डबल ड्यास अल्फा बाई यहाँ 2 फ्याक्टोरियल पनि हैन ल यहाँनिर केही मिस्टेक छ सर त्यो एफ ड्यास अल्फा भित्र हुन्छ कमन लिन मिल्दैन नि कहाँनिर en - 1 मात्र कमन हो नि त सर ल यो र यो कमन भयो हैन एफ ड्यास अल्फा हुन्छ 1 को ठाउँमा हजुर एफ ड्यास अल्फा हामीले यतिबाट कमन लिएको हो नि त यो जस्तो यहाँनिर हेर्नु है en + 1 प्लस सर एफ ड्यास अल्फा त कमन छैन नि त एकछिन है हो सर त्यो एफ ड्यास अल्फा 1 बाट हुन्छ हैन यहाँनिर यस्तो हुन्छ कि म यहाँनिर कहाँ मिस्टेक भयो कि en माइनस यहाँ त यहाँसम्म त सेम छ हैन en प्लस ठीक छ यहाँसम्म ठीक छ हैन एफ ड्यास en - 1 छ नि त्यो चाहिँ कमन हुन्छ एफ ड्यास अल्फा चाहिँ दुवैमा छैन नि सर एउटा फर्स्ट टर्ममा मात्र छ नि त सर त्यही भएर 1 को ठाउँमा चाहिँ एफ ड्यास अल्फा हुने भयो क्या त्यो बिग ब्र्याकेट भित्र किनभने सर एफ ड्यास अल्फा एफ डबल ड्यास अल्फाको टर्ममा छैन नि त हैन मैले यस्तो गरेको हो के यो अलि यहाँनिर उ भएको छ कि गिजिस भयो हैन कमन लिने हो भने सुरु गरौँ है यहाँ सुरुदै गर्छु यहाँनिरबाट यो अलिकति यहाँ गिजिस भएको छ त्यो यहाँ सुरुदै गरेपछि अनि तपाईहरुले यहाँनिर बुझ्नुहुन्छ यहाँनिर अलिकति यहाँ हुन्छ कि कन्फ्युजिङ छ ल अघिको फर्मुलामा हामीले जस्तो के गरेको थियो भन्दाखेरि हामीले गर्नुपर्ने भनेको en प्लस अल्फा हैन माइनस यो गर्नलाई होइन हामीले गर्नु en - 1 प्लस अल्फा हैन ल यो गर्दाखेरि ल हेर्नु है ल यो भनेको कति हो त यो भनेको कति हो एफ ड्यास अल्फा हैन अनि हैन एफ ड्यास अल्फा यो हामीले निकालेको हो कि न हो सर एफ ड्यास अल्फा en - 1 ए एफ ड्यास अल्फामा चाहिँ अघि फेरि हामीले गर्नुपर्ने छ कि जस्तो यहाँनिर हाम्रो एफ ड्यास अल्फा कति आएको थियो अघि कति आएको थियो भन्नु त एफ ड्यास अल्फा एफ ड्यास अल्फा हैन प्लस en एफ ड्यास अल्फा टेलर सिरिज लगाएको है en एफ ड्यास अल्फा प्लस en स्क्वायर बाई 2 फ्याक्टोरियल एफ डबल ड्यास अल्फा प्लस ड्यास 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 हैन हो सर हैन यस सर अब हामीले के गर्छौं भन्दाखेरि यहाँनिर हल्का मिस्टेक भयो के
अब हामीले यहाँनिर चाहिँ एफ अल्फा चाहिँ कमन लिइदिन्छौँ के है। यो एफ अल्फा भनेको कति हो? यो त 0 होइन? त्यो त 0 हो सर। भनेपछि एफ ड्यास अल्फा प्लस अब कति बच्यो en स्क्वायर बाई 2 फ्याक्टोरियल एफ डबल ड्यास अल्फा होइन प्लस यो हुने भयो होइन, यो 0 भयो होइन, यो 0 हुने भयो। ल अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ कमन लिन्छौँ। यहाँनिर अघि यो चाहिँ कमन लिन चाहिँ मिस्टेक भएको चाहिँ एफ ड्यास अल्फालाई कमन लिइदिएपछि 1 ओपन गरेर सर ओपन गरेर है en स्क्वायर बाई 2 फ्याक्टोरियल। अब यहाँ कति हुनुभयो एफ ड्यास अल्फा डिभाइड बाई यस्तो गर्न मिल्छ कि मिल्दैन? मिल्छ सर, मिल्छ होइन। यो चाहिँ अब पछि हिसाबसँग मिलाउनुलाई हो कि यो किन गर्यो भन्दा पनि होइन, पछि हाम्रो मिलाउनु पर्ने हुन्छ कि यो कुन हटाउनु पर्ने हुन्छ होइन। ल यो हाम्रो बाइनो एक्सपान्सन गरेको होइन, यो टेलर सिरिजमा है, यसमा केही पनि छैन यो स्टेपमा होइन। अब एफ अल्फा भनेको कति हुने भयो 0 होइन, 0लाई हामीले छोडिदियौँ होइन, यो बाँकी यहाँबाट रहने होइन en। ल हामीले अब एफ ड्यास अल्फा चाहिँ कमन लियौँ होइन, एफ ड्यास अल्फा कमन लिइसकेपछि अब ब्र्याकेटमा यो en बचेको होइन, यहाँनिर en भयो प्लसको प्लस होइन, en स्क्वायर बाई 2 फ्याक्टोरियल अनि यो डिभाइड बाई यो हुने भयो होइन यो है। यो गर्दाखेरि यो आउँछ होला होइन। त्यसै गरी अब हामीले en माइनस 1 प्लस अल्फा है। ल अब यसमा यही अनुसार गऱ्यो भने कति हुनुभयो एफ ड्यास अल्फा। ल यो चाहिँ अब यहाँनिरदेखि स्टार्ट गर्ने, अघिको त्यो त्यहाँनिर चाहिँ यो स्टेप छुटाएको रहेछ मैले, यो स्टेप है सर। अहिलेको जुन हामीले इक्वेसन कमन लियौँ नि en स्क्वायर माइनस en माइनस 1 को स्क्वायरमा, त्यसमै अब डिभाइड गर्दा पनि हुन्छ होला नि त एफ ड्यास अल्फाले? ए हुन्छ हुन्छ, त्यहाँबाट गर्ने हुन्छ है। लास्टमा यस्तो टर्म आउँछ अघि त्यो छुटाउनु भएको थियो सर, त्यही मात्र भने हो मैले। ल यहाँनिर अब जसको चाहिँ गरेको छ नि यहाँबाट गर्नु है। र यस्तो कस्तो हुने भयो n माइनस 1 भनेको यहाँ e n को ठाउँमा n माइनस 1 होला होइन, यहाँ n माइनस 1 छ भने n माइनस 1 प्लस en माइनस 1 स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल एफ डबल ड्यास अल्फा बाई एफ ड्यास अल्फा होइन, प्लस यो ड्यास ड्यास होइन। यसको पनि निकाल्यौँ यसको पनि निकाल्यौँ। अब हाम्रो माइनस गर्नु पऱ्यो होइन, किनभने हामीलाई त्यहाँ उसमा चाहिन्छ होइन। ल अब माइनस गर्ने है अर्को स्टेपमा। ल यो लेख्नु है, यो en प्लस 1 भनेको कति आयो त यो आयो होइन, यो भ्यालु आयो। en माइनस 1 भनेको चाहिँ यो भ्यालु आयो है। अब यो घटाउनु पर्छ अर्को स्टेपमा है। यो अहिले गरिसकेपछि तपाईँहरूले एकचोटि पछि अझ एकचोटि मजाले हेर्नु होला है सर। सेकेन्डको अलिक हुन्छ कि कन्फ्युजन होइन कि यहाँनिर, अलिक म्याथमेटिकल क्यालकुलेसन चाहिँ अलिक फास्ट छ है यहाँनिर। अब हामीले घटाउँ है। ल अब यहाँ घटाउँछ नि भनेपछि अब en प्लस अल्फा माइनस en माइनस 1 प्लस अल्फा होइन। यो किन गर्नु पऱ्यो भन्दाखेरि हाम्रो फर्मुलामै चाहिन्छ है। ल तलतिर यो फर्मुलामा छ नि त, यस्तो माइनस घटाउनु पर्ने छ नि त। ल अब के हुने भयो त, यो en माइनस 1 भनेको अल्फाको योभन्दा अगाडिको स्टेपमा गऱ्यो हामीले एफ ड्यास अल्फा यस्तो गरेको थियौँ अनि कति हो त en प्लस en स्क्वायर बाई 2 फ्याक्टोरियल एफ डबल ड्यास कति अल्फा बाई एफ ड्यास अल्फा प्लस ड्यास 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 होइन। यो भनेको यसको भ्यालु है, यतिको भ्यालु राख्यो है। ल माइनसको होइन, यो माइनसको माइनस, यसको भ्यालु के आएको थियो भन्दा अगाडिको म गरेको थिएँ कति आएको थियो एफ ड्यास अल्फा त्यहाँ पनि थियो होइन, en को ठाउँमा en माइनस 1 थियो होइन, en माइनस 1 थियो होइन, प्लसको प्लस थियो होइन। अब यसको ठाउँमा en माइनस 1 थियो, en माइनस 1 स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल एफ डबल ड्यास अल्फा, अरू सब सेम थियो एफ ड्यास अल्फा प्लस ड्यास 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 होइन। ल यहाँसम्म त हामीले केही पनि गरेन, यसको भ्यालु राख्यौँ यति, यसको भ्यालु पनि राख्यौँ होइन यति, बिचमा माइनस छ होइन। ल अब हामीले यसबाट यो टर्म र यो टर्मबाट एफ ड्यास अल्फा चाहिँ लिन पाइयो होइन। एफ ड्यास अल्फा यहाँ पनि छ, एफ ड्यास अल्फा यहाँ पनि छ होइन। भनेपछि एफ ड्यास अल्फालाई कमन लिन पाइयो होइन। कमन लिन पाइसकेपछि हामीले अब भित्र सबै राखौँ है। ल यो टर्म राख्नु पऱ्यो। यहाँ कति बच्यो यो बच्यो होइन, en प्लस en स्क्वायर बाई 2 फ्याक्टोरियल एफ डबल ड्यास अल्फा बाई होइन प्लस
ड्यास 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 हैन प्लस अब यहाँनिर भित्र चाहिँ कति हुने भयो त यो हुने भयो अनि en² minus en minus 1 square en minus 1 plus en minus 1 square by 2 factorial f double dash alpha by f dash alpha हैन हामीले चाहिँ खाली यो कमन लियौं है यो f dash alpha यसलाई चाहिँ कमन लियौं अब यो भित्रको काम गरौँ ल भित्र काम गरिसकेपछि हाम्रो यहाँनिर माइनस हुन्छ नि हैन कहाँनिर यहाँनिर एन्ड माइनस हैन माइनस हैन यो माइनस गरेपछि यो पनि माइनस हुने भयो हैन f dash alpha en माइनस यो माइनस माइनस हो सर ल अब यहाँनिर हेर्नु ल अब यो र यो टर्मलाई चाहिँ f dash alpha en minus 1 plus en square by 2 factorial minus en minus 1 square by 2 factorial यहाँनिर कति हुनु भयो f double dash alpha by f dash alpha हैन यहाँनिर माइनस टर्महरुलाई चाहिँ कमन लिदा भयो फेरि कोही झुकिन्छ कि भनेर हो कि अब कमन लिदिनु त ल en minus 1 यहाँनिर यो कमन लिनु हैन f dash alpha अब यहाँ कमन लिनु यो एउटा टर्म मानेर हैन यसमा के हुने भयो a plus b a minus b गर्दाखेरि यहाँनिर यो यस्तो होला en minus 1 ब्र्याकेटमा हैन यहाँ यो टर्मको बीचमा 1 आउने भयो हैन 1 प्लस हैन अब यहाँ en माइनस त लिसो हैन en प्लस आउने भयो en minus 1 by तल 2 factorial f dash alpha by f double dash by f dash alpha हैन त्यो अघिको टर्म त अघिको आयो हैन अघि अनि झुकिरहेको यो लेख्नु यो f dash alpha तल डिनोमिनेटरमा राख्न बिर्सिनु भएको थियो के सर त्यही हो यो राख्न बिर्सेथे कि यो कसरी आयो भन्दाखेरि यो f dash alpha यहाँ आयो हैन यो टर्म र यो टर्म बीच चाहिँ हामीले en minus 1 यो चाहिँ कमन लियौं है यहाँनिर an स्क्वायर यो फर्मुला आउने है a plus b a minus b को फर्मुला आउने हैन अब a plus b चाहिँ यहाँ आउने भयो हैन ल यो कमन लिएपछि यहाँ 1 बच्यो प्लस को प्लस बच्यो अनि en प्लस यो बच्यो अनि बाइ 2 अनि यो हुने भयो ल अब यो इक्वेसनलाई चाहिँ पुट गर्ने है अघिको फर्मुलामा चाहिँ पुट गर्ने अब पुट गर्नु त खै यो हाम्रो सेकेन्ड मेथडको त्यसमा पुट गर्नु सेकेन्ड मेथडमा पुट गर्दाखेरि कति आउँछ यो सबै एउटा राम्रोसँग लेखेर हैन एकजना उ गर्नु भयो एउटाले फोटो चाहिँ गर्नु भयो पठाउनु भयो सबमा लेखेर यहाँ अलिकति भएको छ कसैको चाहिँ छुटेको हुन्छ त्यही भएर ल अब यो सेकेन्ड मेथडमा त्यो भ्यालु पुट गर्नु है अघि हाम्रो कति आथ्यो en plus 1 equals to en हैन माइनस माथि कति हुने भयो en minus 1 माथि चाहिँ ब्र्याकेटमा en minus 1 होला हैन अनि f dash alpha अघिको पुट मात्र गर्ने है त्यसको en plus en square by 2 अनि f double dash alpha by कति f dash alpha हैन माथिकोमा पुट गरेको है ल तल कति हुने भयो तल कति बचे थियो अघि f dash alpha भएको थियो f dash alpha en minus 1 यस्तो थियो अनि यहाँ भित्र कति थियो 1 plus 1/2 en plus en minus 1 f dash alpha by f dash alpha हैन प्लस dash है ल तलको बेमा यो थियो हैन अघि योभन्दा अगाडिको स्टेपमा हामीले यही निकाल्यो हैन यति हैन यो भ्यालु त अघिको माथि आयो हैन थाहा थियो ल अब कुन काटिन्छ ल यो र यो काटिन्छ होला हेर्नु त यो र यो काटिन्छ है en plus 1 equals to यहाँ कति हुने भयो en
माइनस हैन ल माथि कति बच्यो यो बच्यो हैन माथि कति छ en प्लस en स्क्वायर बाइ 2 f डैश अल्फा f डबल डैश अल्फा बाइ f डैश अल्फा हैन माथि बच्यो यो बच्यो हैन प्लस डैश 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 माथि चाहिँ यो टर्म बच्यो अब यो टर्मलाई हामीले के गर्दियौ माथि लग्यौं है यो टर्मलाई हामी माथि अहिले नेग्लेक्ट गरेर मैले माथि लगाउँ है 1 प्लस यो टर्मलाई माथि लगाएर -1 को मा गरौँ 1 प्लस कति हुनुभयो en प्लस en -1 f डैश f डबल डैश अल्फा बाइ f डैश अल्फा प्लस माथि लगेपछि पावरमा कति हुनुभयो -1 हुनुभयो हैन 2 छुट्यो सर के बाइ 2 छुट्यो 1/2 छुट्यो यो माथि लगेपछि -1 हुन्छ हैन पावरमा हैन यो तल छ नि त टर्म यो टर्मलाई हामी माथि एउटै लाइनमा लगाउँ है यस्तो किन गरेको भन्दाखेरि अब यसमा हामीले कुन फर्मुला लाउनु पर्ने भयो हेर्नु त 1 प्लस समथिङ छ भनेपछि के लाउने त 1 प्लस x को पावर n छ भने हामीले बाइनोमियल एक्सपान्सन लाउने भनेको थियौं हैन 1 प्लस समथिङ आयो भने हामीले जहिले पनि के लाउने त बाइनोमियल एक्सपान्सन है भनेपछि 1 प्लस nx प्लस यो फर्मुला लाउने है बाइनोमियल एक्सपान्सन लाउनु यसमा किनभने 1 को 1 छ हैन 1 छ अब बाँकी x को ठाउँमा के छ यो सबै टर्म छ हैन ल अब यसो बाइनोमियल एक्सपान्सन लाउँदाखेरि कति हुन्छ केही पनि हुँदैन खाली यो प्लस को ठाउँमा माइनस आउने हो के किनभने यहाँ -1 छ यो मल्टिप्लाई भएर यहाँ आउने हो हैन अरु केही पनि हुँदैन अरु यस्तै सेम हुन्छ है भनेपछि en माइनस अब यो त सेम हुने भयो ल लेख्दै जानु en प्लस यो सेम हुने भयो en स्क्वायर बाइ 2 प्लस f डबल डैश अल्फा बाइ f डैश अल्फा प्लस प्लस हैन प्लस प्लस हैन यो ल यहाँसम्म त सेम भयो हैन ल यसो बाइनोमियल लाउँदाखेरि के हुने भयो खाली यो साइन मात्र चेन्ज हुन्छ यो अरु केही पनि हुँदैन हैन किनभने यो माइनसले मल्टिप्लाई हुन्छ यहाँ अनि साइन चेन्ज हुन्छ है 1 माइनस कति हुने भयो यहाँनिर 1/2 en अरु सब सेमै हुने हो के है f डबल डैश अल्फा अरु केही चिन्ता लिनु पर्दैन खाली यो साइन चाहिँ चेन्ज हुन्छ है यहाँनिर किनभने यो -1 ले चाहिँ यहाँ मल्टिप्लाई हुन्छ नि त यहाँनिर हैन यो 1 ले यहाँनिर मल्टिप्लाई भएको जस्तो अब प्लस डैश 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 ल बाइनोमियल एक्सपान्सन लाइसक्यौं हैन अब लाइसकेपछि अब के गर्छौं भन्दाखेरि हामीले अब हामीले मल्टिप्लाई गर्ने है ल यहाँसम्म लेख्नु भयो यो स्टेपसम्म लेख्यौं सर ल यहाँ चाहिँ यो बाइनोमियल लाउन त आउँछ नि हैन बाइनोमियल एक्सपान्सन लाउन खाली साइन मात्र चेन्ज गर्ने हैन अरु केही पनि गर्नु पर्दैन खाली हामीले के गर्ने त साइन मात्र चेन्ज गर्ने है ल यो प्लस को ठाउँमा हाम्रो माइनस हुने भयो अरु भयो सेम हुन्छ त्यस्तै अब यहाँ भइसकेपछि अब फेरि अब के गर्नु पर्यो भन्दाखेरि अब यो स्टेपमा हामीले पहिला मल्टिप्लाई गर्ने हो नि पहिला के गर्नु भन्दाखेरि यो दुईटैले 1 लाई मल्टिप्लाई गर्नु हैन त्यसपछि 1 ले चाहिँ यो दुईटैले मल्टिप्लाई गर्ने त्यसपछि यो टर्मले दुईटैले मल्टिप्लाई गर्ने अब मल्टिप्लाई गर्ने en + 1 = ल अब मल्टिप्लाई गर्दा कति हुन्छ en माइनस यो त सेम हुने भयो हैन ल अब ब्र्याकेटमा ल 1 ले चाहिँ पहिला यसलाई मल्टिप्लाई गर्ने भनेपछि यो सेम हुने भयो हैन 1 ले यसलाई 1 ले पहिला यसलाई मल्टिप्लाई गर्ने दुईटैलाई अनि त्यसपछि यो सेकेन्ड टर्मले यो दुई सबैलाई हैन 1 ले गर्दाखेरि त सेम हुने भयो हैन en प्लस en स्क्वायर बाइ 2 f डबल डैश अल्फा बाइ f डैश अल्फा हैन ल 1 ले हाम्रो मल्टिप्लाई भयो है दुईटैले भयो हैन त्यसपछि अब यो माइनस अब यो यसले मल्टिप्लाई गर्ने है यसले मल्टिप्लाई कसलाई गर्ने भन्दाखेरि यो सबैलाई है पहिला यसलाई गरौँ पहिला यो टर्मलाई गर्ने अनि यो सेकेन्ड टर्मलाई गरौँ है ल यो फर्स्ट टर्मलाई गर्दाखेरि कति हुने भयो माइनस हुने भयो यहाँनिर 1/2 en प्लस en -1 हैन f डबल डैश अल्फा बाइ
f dash alpha यो गरेको यहाँनिर भएन पहिला यो 1 ले मल्टिप्लाई गर्ने यो दुईटैलाई हैन गर्दाखेरि यो जस्ताको त्यस्तै आयो अब यो टर्मले पहिला en लाई गर्ने हैन यो टर्मले यसलाई गर्ने त्यसपछि यो टर्मले यसलाई तर हामीले धेरै गर्नु पर्दैन अब ठुलो पावरलाई अघि नेग्लेक्टिङ गर्ने भनेको थियौं नि अब एकदम ठुलो पावर आउँछ नेग्लेक्टिङ टर्म्स भनेर लेख्नु प्लस गरेर है अब एकदम ठुलो स्क्वायरको टर्ममा आउँछ हैन त्यसैले त्यसलाई चाहिँ नेग्लेक्ट गर्नु अब यहाँसम्म नेग्लेक्ट गरिसकेपछि अब हाम्रो अब बाँकी रह्यो अब यो यसपछि लेख्नु परेन है यो नेग्लेक्टिङ पछि en + 1 = अब कति हुने भयो त en minus en plus n plus n कति हुने भयो 1/2 नेग्लेक्टिङ गरेपछि गर्नु भयो n plus 1/2 f dash alpha by f dash alpha हैन ल अब यहाँनिर के गर्ने त भन्दाखेरि अब यो टर्मलाई हटाइदिने है अब बाँकी कुन कुन रह्यो त्यो मात्र लिने हैन यहाँनिर बाँकी कुन कुन रह्यो en plus en square by 2 रहेछ है यहाँनिर कति हुने भयो -1/2 en plus en minus 1 बाँकी टर्मलाई मात्र लेख्ने है अरूलाई हटाइदिने f dash alpha अब यति बाँकी रह्यो हैन बाँकी रहेकोलाई मात्र लेख्ने अरूलाई चाहिँ हटाइदिने अब कुनै आउँछ कमन आउँछ कुनै en plus 1 = en minus कमन आउला नि en minus en कुन कमन आउँछ यसमा र यसमा कुन कमन छ en कमन तीनटैमा en कमन छ तीनटैमा n कमन छ यहाँ कति हो यो कति हो en स्क्वायर en मात्र हो en स्क्वायर हो en स्क्वायर हो अब यो भित्र मल्टिप्लाई गर्दा कति हुन्छ यहाँ en स्क्वायर by 2 f double dash alpha by f dash alpha हैन प्लस यो भित्र मल्टिप्लाई गर्नु त n माइनस हुन्छ -1/2 en स्क्वायर f double dash alpha by f dash alpha यसले भित्र मल्टिप्लाई गर्दा सेपरेट गर्यो नि सेपरेट गर्दिने en minus 1 f double dash alpha by f dash alpha अब चाहिँ कुन कुन इक्वल आउँछ त्यो गर्दिने नि ल यसमा र यसमा चाहिँ इक्वल आउँछ क्या हैन फाइनली हाम्रो कति आउँछ भन्दाखेरि en plus 1 = en minus en plus सर द सेकेन्ड र थर्ड टर्म त काटियो नि हैन en स्क्वायर by 2 f dash alpha हैन यो र यो काट्यो ल हैन अब यहाँ कति हुने भयो यहाँनिर माइनस हैन कुन कुन बाँकी रह्यो त्यो लेख्नु en minus 1 f double dash alpha by f dash alpha अब en र n पनि काट्यो हैन en plus 1 = प्लस मा कति आयो त 1/2 en minus 1 f double dash alpha by यो टर्म आयो ल अब आइसकेपछि अब हाम्रो लगभग अब हाम्रो आइसक्यो क्वेशन यतिसम्म हो मेरो सबभन्दा गाह्रो यो काटेको बुझ्नु भयो नि यो काटेको बुझ्यो सर यसलाई म एउटा पछि एउटा उमा कपीमा सामूसँग लेखेर उनीहरुलाई पोस्ट गरिदिन्छु
अहिले यसमा अब गरेको छैन हैन, पछि घरमा गएर यसो चेक गर्दा हुन्छ तपाईहरुले। ल हाम्रो फाइनली कति आयो त en + 1 = यो आयो हैन, कति आयो त हाम्रो फाइनली यहाँ लेखिदिन्छु है सफाले, en + 1 = 1/2 f डबल डैश en by f dash alpha en minus 1 हैन, यति आयो हैन। फाइनली यति आउनु पर्छ है। तपाईहरुले अब एक्जाममा चाहिँ उ भयो भने बीचमा गाह्रो भने तपाईहरुले सल्भिङ दिस भनेर फाइनली यति याद छ भने यो लेखिदिँदा पनि हुन्छ है। अब अलि थोरै नम्बरमा छ हैन, यत्रो सल्भ गर्दाखेरि फाइनली यति आयो भनेर यस्तो आउनु पर्यो हैन। ल अब के गर्दिनु, यतिलाई चाहिँ ल्याम्डा भनेर मान्दिनु है, en + 1 = यतिलाई यो कन्स्ट्यान्ट टर्म हो, यो कन्स्ट्यान्ट टर्म हो, यसलाई चाहिँ हामीले ल्याम्डा भनेर मान्दिनु en minus 1 है, वेयर ल्याम्डा = कति हुने भयो त यो 1/2 f डबल डैश अल्फा बाइ f डैश है। यसलाई चाहिँ हामीले कन्स्ट्यान्ट टर्म मान्दिएको एउटा है। हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि हाम्रो अघिको जनरल फर्मुला के थियो, en + 1 = के थियो त en को पावर k हैन। हामीले k को भ्यालु निकाल्ने हो नि त हैन। अब k को भ्यालु निकाल्ने हैन। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, en + 1 = ल्याम्डा छ हैन, यसलाई डाइरेक्टली प्रोपोर्सनल गरेर en minus 1 लेख्न मिल्छ है हैन। यो कन्स्ट्यान्टलाई हटाउँदाखेरि हामीले यहाँ प्रोपोर्सनल राख्नु हुन्छ है। प्रोपोर्सनल हटाउँदाखेरि हामीले कन्स्ट्यान्ट राख्थ्यौँ नि हैन पहिला फिजिक्समा हैन। अब यो कन्स्ट्यान्ट हटाएपछि हामीले यसलाई चाहिँ चेन्ज गरेर साइन के गर्नु पर्यो, प्रोपोर्सनलको साइन राख्नु पर्यो। यो डाइरेक्टली प्रोपोर्सनल भनेर यो फिजिक्समा पढ्थ्यौँ नि हैन। यो हटाउँदाखेरि हामीले एउटा कन्स्ट्यान्ट राख्नुपर्छ हैन। कन्स्ट्यान्ट हटाउँदाखेरि हामीले ठ्याक्क रिभर्स गर्यौँ है। यो कन्स्ट्यान्ट टर्म हटाए अनि हामीले इक्वल्स टु को सट्टामा के गर्यौँ त यो प्रोपोर्सनलको टर्म राख्यौँ है। प्रोपोर्सनल हटाउँदाखेरि हामीले कन्स्ट्यान्ट राख्नुपर्छ हैन। en + 1 प्रोपोर्सनल टु कति भयो त en minus 1 भयो हैन। ल अब यहाँनिर हेर्नु है, ल en minus 1 को चाहिँ अब हामीले यसको हामीले भ्यालु थाहा छैन हैन, यसको भ्यालु चाहिँ निकाल्नु पर्यो। ल यहाँबाट हामीले निकाल्न मिल्छ यसको en + 1 = यति छ भने en को कति हुने भयो, en को कति होला भन्नु त यसमा -1 a को पावर n - 1 यति हुँदो रहेछ हैन। भनेपछि यो en - 1 को कति हुँदो रहेछ, en - 1 = ल यस्तो भन्नु है, en को पावर 1/k a को पावर -1/k। यो कसरी आयो अब सोच्नु हो त, कसरी आयो भन्दाखेरि यहाँनिर योबाट आयो हैन। यो हेर्नु त en - 1 को पावर k भनेको कति हो त en a को पावर -1 हो कि हैन भनेको यो डिभाइडलाई माथि रहेको हैन, हुन्छ कि नै हुन्छ हैन। en - 1 को के हुन्छ त, अब k चाहिँ यता जाँदाखेरि के हुन्छ, en को पावर 1/k हुन्छ हैन, हुन्छ हैन। यस अनि a को पावर कति हुन्छ -1/k हुन्छ, माइनस छ नि त यहाँ हैन। ल अब यसको ठाउँमा चाहिँ यो राखिदिनु पर्यो en 1 को। अब en + 1 को कति छ हाम्रो अहिले यो छ हैन, a e को पावर n को पावर k छ हैन, यो छ कि छैन हैन। यो en + 1 को यो छ नि हैन। र en को ठाउँमा चाहिँ के गर्नु पर्ने, en लाई en नै लेख्ने है। en - 1 को अच्छा यो लेख्ने en 1/k e को पावर a को पावर है, a को पावर -1/k हैन। ल en को पावर k = डाइरेक्टली प्रोपोर्सनल टु कति हुने भयो, en को पावर 1 + 1/k e को पावर -1/k। सर हामीले en - 1 मा a e को पावर k n - 2 राख्दा हुँदैन हैन। n - 2 राख्नु भएन, n - 2 यहाँ छँदै छैन नि हैन। हामीले खास किन गर्न खोजेको भन्दाखेरि थियो यो टर्मलाई हटाउनलाई हो के खास हैन। n - 1 को टर्म चाहिँ हुनु पर्यो हैन, n - 2 को छ त छैन नि हैन।
त्यसैले यही फर्मुलाबाट हामीले निकाल्नु पर्ने हो के है। n हुनु पर्यो, n-1 n-2 चाहिँ हामीले युज भएको छैन, यसमा छैन नि युज भएको हैन। त्यसैले n-2 सम्म चाहिँ हामीले जानु भएन के है। ल अब यसलाई चाहिँ यहाँ पुट गर्दाखेरि कति आयो त? en + 1 भनेको कति हो त? a en को पावर k हैन। यो पुट गर्यौं हैन, यो प्रोपोर्सनलको प्रोपोर्सनल भयो। en को ठाउँमा en नै राख्यौं है। en-1 को ठाउँमा कति राख्यौं त? en को पावर 1/k इन्टु a को पावर -1/k हैन, यो राख्यौं है। अब en को पावर 1 हैन, यहाँनिर 1 छ, 1 + 1/k हुने भयो हैन en को पावर हैन, यो टर्म आयो। अनि यो टर्म त यहाँ छँदैछ हैन। भनेपछि कति आयो त फाइनल? a को पावर n k प्रोपोर्सनल टु e को पावर n 1 + 1/k a को पावर -1/k। अब हामीले कम्पेयर गर्दाखेरि en को पावर मात्र कम्पेयर गरौँ है। कम्पेयरिङ गर्दाखेरि k = 1 + 1/k हुन्छ, en को पावर मात्र कम्पेयर हैन। भनेपछि यो कति आउनु भयो? k² - k - 1 = 0 आउला है यो इक्वेसन। अब यसबाट k को भ्यालु निकाल्नु त कति आउँछ? k = कति आउँछ क्याल्कुलेटरमा गर्नु त? k = 1 कति आउँछ ल? k² - k - 1 हो। 1 कति आउँछ हेर्नु त? 1.618 1.618 ए हैन निकाल्नु भनेको हामीले सेकेन्डमा। अनि अर्को चाहिँ -0.618 एउटा ए हैन निकाल्नु भनेको। k को भ्यालु कति आयो त? 1.618 आयो हैन। भनेपछि हाम्रो अघिको न्युटन एप्सनमा k को भ्यालु कति आएको थियो? न्युटन एप्सनमा k को भ्यालु 2 आएको थियो हैन। बाइ सेक्सनमा k को भ्यालु 1 आएको थियो हैन। 1 आउनु भनेको चाहिँ यो लिनियर हो हैन, लिनियरली कन्भर्जेन्ट हो। 2 आउनु भनेको चाहिँ क्वाड्रेटिक हो, कन्भर्जेन्स हैन। k = 1.618 भनेको यसलाई चाहिँ सुपर लिनियर भन्दो रहेछ के, सुपर लिनियर। लिनियर भन्दा अलि माथि भन्न खोजेको है। लिनियर भनेको 1 हो, 1.618 हैन। प्रुभ दैट कन्भर्जेन्स अफ सेकेन्ड मेथड इज सुपर लिनियर भन्यो भने चाहिँ गर्नुपर्ने यही हो है, k को भ्यालु चाहिँ निकाल्ने। अनि कुनै कुनैमा के भन्ने हुन्छ, फाइन्ड द k को भ्यालु यति निकाल भनेर भन्ने हुन्छ है। k को भ्यालु चाहिँ 1.618 निकाल भनेर भनेको हुन्छ। जस्तो यहाँ क्वेसन यहाँ देखाउँछ नि, ल यहाँनिर हेर्नु। प्रुभ दैट द अर्डर अफ कन्भर्जेन्स अफ सेकेन्ड मेथड इज कति छ? 1.618 छ हैन। ए 1.618 आयो नि त हाम्रो हैन। 1.618 निकाल भनेर भनेको हुन्छ। यो 10 मार्क्समा हो, यति लामो छ है यो। यसलाई म अब एउटा पेपरमा राम्रोसँग लेखेर पोस्ट गरिदिन्छु हैन। अनि तपाईहरुले म्याथमेटिकल क्याल्कुलेसन एकचोटी आफै प्र्याक्टिस गर्नु होला है। यो अलि उ छ हैन, राम्रोसँग म पेपरमा लेखेर फोटो हालिदिन्छु अनि त्यसबाट प्र्याक्टिस गर्नु होला है घरमा आएर। म्याथमेटिकल सजिलो छ यो। अहिले यहाँनिर यो सानो बोर्ड भएर अलि गाह्रो भयो के है, कुनबाट के आयो भने म गर्छु अनि एकचोटी प्र्याक्टिस गर्नु होला है। हजुर तीनवटै अघि गराएको डेरिभेसनहरु पनि म तीनवटाकै फोटो हालिदिन्छु हैन। अनि तपाईहरुले त्यो हेरेर मात्र हुँदैन, एकचोटी प्र्याक्टिस गर्नु आफैले हैन। एकचोटी आफैले यो सर यसको लास्ट पार्ट धेरै त गजाङगुजुङ भयो के सर। भोलि फेरि एकचोटि यसको लास्ट पार्ट मात्र गर्नुपर्छ होला। हुन्छ, म यसलाई चाहिँ पहिला एउटा पेपरमा चाहिँ लेखेर म गर्छु अनि त्यस सर गरौँला है। आज यो बोर्डमा अलि गजाङगुजुङ भएको छ है। पहिला म एउटा पेपरमा चाहिँ क्लियरली लेख्छु हैन, लेखेर अनि अहिले एउटै पेपरमा भएपछि बुझिन्छ कि योबाट यो आयो भन्ने थाहा हुन्छ स्टेप। अब यसमा त मेटाउनु पर्यो, फेरि पहिलाको स्टेप कुन हो यादै हुन्न कि है। पेपरमा म लेखेर अनि गरिदिन्छु है। भोलि चाहिँ यसलाई सर गरौँला है। फेरि अगाडिको दुईटा त गर्नु बुझ्नु भयो होला नि हैन। यो मात्र अलि हुन्छ, अगाडिको दुईटा त राम्रोसँग भयो होला नि कपीमा। यो पनि यो लास्ट पार्टमा आएर मात्रै सर नबुझे हो, नभए अरु सबै बुझे हो। ए ल ल, म यसलाई चाहिँ अब म तीनटैलाई चाहिँ क्लियरली लेखेर अनि फेरि एक्सप्लेन गरौँ है भोलि है। हुन्छ सर। अनि त्यो एक्सप्लेन गरिसकेपछि तपाईहरुले पनि एकचोटी प्र्याक्टिस गर्नु होला है। नहेरिकन आउनुपर्छ यो हैन। यो सधैँ आउने क्वेसन हो, त्यसैले एकचोटी नहेरिकन आफैले गर्ने अनि हुन्छ है डेरिभेसन। अरु त सिम्पल छ, यो सेकेन्डको अलि लामो हो, नत्र गाह्रो त हैन, लामो मात्र हो अलिकति है। त्यो मिस्टेक कुनै क्याल्कुलेसन हेर्न अलि मिस्टेक भयो है। ल अब आजलाई यति गरौँ है। ल भोलि म यसलाई चाहिँ फेरि गरौँला है एकचोटि सर।
हुन्छ हुन्छ सर ल आज यति गरौँ है ल थ्याङ्क यू सर